भैरव अर्याल का हास्य व्यंग्य इतिश्री। एक, केही राष्ट्रिय रोग, एक अनुसन्धान। कोही डाक्टर साहेबहरू स्टेथोस्कोप फ्याँकेर झण्डा भिर्न कुद्नुभयो। केही चाहिँ डाक्टरी गर्नुमा भन्दा फ्याक्ट्री खोल्नुमा फाइदा देख्न थाल्नुभयो। यस्तै कसैमा प्रशासनको आकर्षण थपियो, कसैमा प्रकाशनको धुन थपियो। डाक्टर लेख्ने लाइसेन्स पाएका तर डाक्टरी गर्ने सेन्स चाहिँ नपुगेका डाक्टर साहेबहरू भूतपूर्व मन्त्रीहरू बढे चाहिँ जतिसुकै बढे पनि के लाग्यो र? बिरामीको संख्या बेकार। स्नातक चाहिँ दिन दोब्बर रात चौबर बढेको छ। नपत्याए निशुल्क अस्पतालहरूमा हेर्न जानुहोस्। कक्षमा मानव एउटा भव्य प्रोसेसन नै चलेको हुन्छ। तै हाम्रा कतिपय डाक्टर साहेबहरू स्टेथोस्कोप सुँगाउन साथ रोगको गन्ध पाइहाल्नुहुन्छ र मात्रै हो, नत्र गएका पण्डाले श्राद्ध गराए चाहिँ आए जति बिरामीलाई लस्करै राखी आफ्नो आफ्नो रोग सम्झेर मम भन्नुहोस् है भनी सामूहिक जाँच गर्नुपर्ला भने जस्तो भइसकेको छ। यसै त टेलिफोनको कल आयो कि दमकल झैँ कुद्नुपर्ने डाक्टरी पेसा, त्यसमाथि टोल टोलमा क्लिनिकको साइनबोर्ड झुन्ड्याइएर प्रतीक्षारत औषधि पसल। यो असल कि ऊ असल, सबभन्दा राम्रो आफ्नै बिरामी पसल। अब तपाईँ नै भन्नुहोस्, यस्तो बेफुर्सदीको अवस्थामा डाक्टर साहेबहरूबाट नयाँ नयाँ रोग रिसर्च कसरी होला? त्यसैले त आजदेखि यो महत्त्वपूर्ण कार्यभार मैले लिँदैछु। मैले नै नलिई नहुने कारण अर्को के पर्यो भन्नुहुन्छ भने मेडिकल साइन्स हाम्रो विद्या नै होइन। समुद्र पारीको साइन्स पढेर टुकुचा वरिपारीका रोगहरूको रिसर्च कसरी गर्ने? मेडिकल साइन्स मात्र पढेको डाक्टर साहेब कसैलाई एक दिन बिहान विष्णुमतीको भ्रमण गराइदिनुहोस्। त्यहाँको पोजिसनबद्ध प्रोसेसन देख्दा उहाँ पक्कै सोच्नुहुनेछ काठमाडौँमा कलेरा बढेछ। वास्तवमा त्यो कलेरा होइन, काठमाडौँ सहरको टिपिकल रोग हो भन्ने कुरा उहाँलाई कसले बताइदियोस्। त्यस्तै दिन वैँसैमा कुप्रिएका कतिपय तन्नेरीहरूलाई देख्दा डाक्टर साहेब आत्तिदा हुन्। धनुष्टङ्कारले धेरैलाई खतम पार्न लागेछ। वास्तवमा उहाँलाई कसले बताइदियोस् यो धनुष्टङ्कार होइन, पौने पेटको चमत्कार हो। अधिकांश नेपालीहरू साँझ बिहान घरमा पौने पेट पाने रोटी, दिउँसो होटलमा हाफ प्लेट आलुदम खान्छन् भन्ने रहस्य मेडिकल साइन्सका पुस्तकमा कहाँ लेखेको छ र? हामी भेडे खोर्सानीमा भिटामिन ए पाउँछौँ, भ्यान्टामा भिटामिन बीदेखि जेडसम्म। टिनका भाँडाकुँडामा परे जति पदार्थ स्वतः प्रोटिन भइहाल्छ, कालो भाँडामा पाके जति सबै क्याल्सियम। त्यसैले त म भन्दैछु, अब धन्वन्तरीको आयुर्वेद, हिपोक्रेटिसको एलोप्याथी र ह्यानीम्यानको होमियोप्याथी कुनैबाट पनि हाम्रो देशका खास खास रोग पत्ता लाग्न सक्दैन। तर धन्दा नमान्नुहोस्, मैले शास्त्रै नयाँ आविष्कार गरेको छु, आधुनिक नेपालोप्याथी। यो नयाँ अनुसन्धान र आविष्कारमा लागे बापत मैले पनि कमसेकम हाललाई कायम मुकायम डाक्टरको दर्जा त पाउनै पर्ने हो। तर हाम्रो समाजको आधुनिक परम्परा अलि बेग्लै छ। मैले रोगहरूको अनुसन्धान गर्न लागेको सुईको पाउना साथ कतिपय डाक्टरहरू हाम्रो अधिकारमा हस्तक्षेप गर्यो भनी उजुरी गर्न पाल्नुहुनेछ। कोही इष्टमित्र चाहिँ यो छुसीले चाहिँदो नचाहिँदो एक्टिभिटी देखाएर हामीभन्दा माथि पुग्ने दाउ ल्यायो भनी खुट्टा तान्न थाल्नुहुनेछ। कोही बान्धव फलानाको मगज त सुइँकेछ नि भन्दै सम्भावित मेन्टल हस्पिटलको पेसेन्ट लिस्टमा मेरो नाम दर्ता गराउन पुग्नुहुनेछ भने कुनै हितैषी साथीले चाहिँ फलानाको दृष्टिकोण अलि बक्र छ है भन्ने जनाउ ठाउँमा पुर्याएर भद्रगोल जेलको वेटिङ लिस्टमा मेरो नाम टिपाउन सहयोग गर्नुहुनेछ। तर जोसुकैले जेसुकै भने पनि मेरो अनुसन्धानलाई भोलिको समाजले ठिक भन्नुपर्नेछ र मरणोपरान्त एउटा ठूलो पुरस्कार मेरो नाममा पन्छाइनेछ भन्ने निश्चित छ। दिव्य 12 घण्टाको अनुसन्धानपछि नेपालोप्याथी अनुसार मैले केही नयाँ रोगहरू पत्ता लगाएको छु र यिनको भाव प्रभाव दुस्दा म के निष्कर्षमा पुगेको छु भने आधुनिक नेपालका यी राष्ट्रिय महारोग हुन्। यी विषय नभएसम्म न देश स्वस्थ हुन्छ न देशवासीकै इच्छा पुग्छ। यो के झर्कोलाग्दो भूमिका भट्टाइरहन्छ। रोगै बताइदिए त भइहाल्यो नि भन्नुहोला। लौ टिप्दै जानुहोस्। नम्बर 1, अहिलेसम्मका डाक्टर साहेबहरूलाई जोन्डिस मात्र थाहा छ। उहाँहरू भन्नुहुन्छ जोन्डिसमा रोगीहरूको आँखा पहेँलो हुन्छ र उसले सबै पहेँलै देख्न थाल्छ। तर नेपालोप्याथी अनुसार जोन्डिसभन्दा खतरनाक महाजनिन्डिस भन्ने रोग हुन्छ। यो लागेपछि रोगीका आँखा साह्रै विचित्र भई बदलिन्छन्। र उनीहरूले आफू बाहेक अरू कसैलाई मान्छे नै देख्दैनन्। धाक, रवाफ र कटु जवाफ यस रोगको प्रारम्भिक लक्षण हुन्। रोग बढ्दै गएपछि रोगीको हात लुलो तर जिब्रो तीखो हुँदै जान्छ। ऊ कसैसित मिलेर काम गर्न सक्दैन। त्यसैले एउटा कुर्सीमा राखेर दिनभर आत्मपुराण फलाकिरहँ भनी छाडिदिनुपर्छ। महाजनेन्डिस पोज, मोज र भोजबाट फैलने रोग हो। बेलामा उपचार हुन नसके रोगीज्यूहरू सम्झने जतिलाई सराप्दै गल्ली गल्ली भुसिया कुकुर घुकाएर रल्लिन थाल्नुहुन्छ। यो रोग प्राय बुद्धिजीवी वर्गमा लाग्दछ। नम्बर 2, गनेरिया जस्तै अर्को नयाँ रोग पत्ता लागेको छ, चमेरिया। तर यो जाँघबाट होइन जिब्राबाट पस्ने रोग हो। यसले छुनासाथ मान्छेको जिब्रो चिरिएर आउँछ र केही दिनपछि नै 2 फ्याक हुन्छ। एक फ्याकले डाक्टर साहेब नमस्ते भन्छ, अर्कोले डाक्टर साहेब मरेस। चमेरियाका रोगीको आँखा चनाखा हुन्छन्, हात लामो हुन्छ। यो रोग लागेको पहिले कति पनि चिनिदैन। यसैले रोगीले सबैको ढोकामा सम्मान साथ प्रवेश पाउँछ तर धोका नदी निस्कन सक्दैन। चमेरिया अन्तिम स्थितिमा पुगेपछि रोगीको सर्वाङ्ग सिनो झैं गनाउन थाल्छ। तर गनाउनुभन्दा अघि नै रोगीले धेरैलाई आफ्नो रोगको कुप्रभाव पारिदिसकेको हुन्छ। चमेरिया भन्ने रोग राजनीतिक रण्डीबाजीबाट उत्पन्न भएको हो भन्ने कुरा उहिले पत्ता लागिसकेको छ। नम्बर 3, खास गरी जागिरदारहरूलाई बराबर दुःख दिने अर्को नयाँ रोग छ, पद प्रेसर। ब्लड प्रेसर जस्तै यो पनि 2 किसिमको हुन्छ, हाई पद प्रेसर, लो पद प्रेसर। हाई पद प्रेसर लागेको छ भने हर हमेसा जाँडको पुङ्गोमा डुब्ने मान्छेको खपरबाट पनि अपुङ्गोको बासना आउँछ। आफ्नो नाम लेख्न जानेपछि जुनसुकै काम गर्न सकिन्छ। लो प्रेसरले सताएको छ भने कानमा झ्याउझ्याउ गरेर हिँड्न सुत्न दिँदैन। जति माथि पुग्यो उति लो प्रेसरले सताउँछ। यसलाई कर्कर पनि भन्छन्। तर हाई वा लो जुनसुकै प्रेसर लागे पनि नियम कानुन भनी मुख बारिरहनु पर्दैन। नम्बर 4, नेपालोप्याथी अनुसार अर्को एउटा चर्को रोग पत्ता लागेको छ, कन्सुतले। कहाँ कसकसले के कुरा गरे ती सब पहिले शान्त भएर आफ्ना कानभित्र पार्नु र जोसँग सम्बन्धित छ उसका कानमा सुलुत्त पसालिदिनु कन्सुतले रोगको प्रमुख लक्षण हो। कन्सुतले लागेका रोगीहरू जाँचताका ट्युसन मास्टर झैं अथवा सोरसरदका पुरेतबाजे झैं अथवा भनौँ दशैका फौबन्जार झैं 24 घण्टामा 25तिर पुगेर कुराको लेनदेन गर्दछन्। कतै केही पाइएन भने बुझ्नुभयो फलानाज्यू तपाईलाई फलानाले फलानथोक भन्थ्यो है भनी मनगढन्त कुरा सुनाएर पनि कन्सुतलेहरू एकअर्काका बीच फाटो पारेर आफ्नो जिब्रो कन्याउँछन्। फलानोले फलानो दिन ठिक यति बजे यतिपल्ट डकार्यो, त्यसैले त्यो दिन राति उसले कतैबाट एउटा बासी पेडा खाएको हुनुपर्छ भने जस्ता अनुमान गरी त्यो पेडा खुवाउने को होला र किन खुवायो होला भनी गम्दा गम्दै रातभर ननिदाउने कन्सुतले रोगीहरू पनि मैले धेरै पत्ता लगाएको छु। नम्बर 5, बिफर जस्तै अर्को चर्को संक्रामक रोग पत्ता लागेको छ, रेमेनिया। तिल जत्रो कारणबाट पहाड जत्रो सम्भावना सोची हल्ला गर्दै हल्लिनु रेमेनियाको पहिलो लक्षण हो। टाइमचोर र कामचोरलाई यस रोगले बढी आक्रमण गर्छ। नेपालोप्याथी अनुसार रेमेनियाका रोगीहरूमा सोच्ने शक्ति र तर्क गर्ने क्षमता केही हुँदैन। त्यसले उनीहरू फुटपाथमा उभिएर मन्त्रीमण्डलको सूची बनाउँछन्, साइकलमा गुडेर नवग्रहको निर्णय सुनाउँछन्। अझ रेमेनियाका रोगीलाई यसपालि तिम्रो पनि भाग्य खुल्ने सम्भावना छ रे भनिदिनु उसले स्वास्नीको सारी बन्दकी राखेर एउटा एडभान्स पार्टी बोलाउन बेर छैन। नम्बर 6, नेपालोप्याथीले अर्को एउटा नयाँ रोग पत्ता लगाएको छ जसको नाम हो नामान्छी। हुन त दुनियाँमा जति मान्छे जन्मन्छन् सबैलाई आफ्नो नाम राख्ने धोको हुन्छ। तर जब यो सामान्यबाट असामान्यमा परिणत हुन्छ नामान्छीको रोगले छोएको बुझ्नुपर्छ। आलुबारीको उत्खननदेखि शौचालयको शिलान्याससम्म के गरेर ठूला अक्षरमा नाम छापिएला भन्ने नामान्छीको ध्यान नहुन्छ। रेडियोमा दिनको 15 वटा फरमाइसी पठाएर हुन्छ कि, सागपात केलाउने समितिको अध्यक्ष भएर हुन्छ कि, दिनको 4 भाषण गरेर हुन्छ कि, साताको एउटा वक्तव्य प्रकाशित गरेर हुन्छ। नामान्चिका रोगीहरूलाई नामै चाहिन्छ। नेपालोप्याथीमा उल्लेख भए अनुसार दुनियाको बजारमा नामको भाव सारै महँगो छ। बिना काम नाम आउँदैन। तर नेपालका नामान्चिहरूलाई काम कुरो होइन, नाम सुराको तिर्खा चाहिँ यसरी लाग्दछ कि कोठाको भित्तातिर आफ्नो शुभकामना आफ्नै हस्ताक्षरमा लेखेर पनि उनीहरू तिर्खा मेट्न शर्माउँदैनन्। नम्बर 7, नेपालोप्याथीले अन्त्यमा एउटा व्यापक रोगको चर्चा गरेको छ। अधिकांश जनतालाई बराबर दुःख दिने यस महारोगको नाम हो पकेटो क्राइसिस। झ्याउरे अनुहार, दाउरे जिउ र चाउरे गाला पकेटो क्राइसिसका लक्षण हुन्। यो बढ्दै गएपछि फ्यामिलियोसाइटिस पनि हुन सक्छ भनी एक अनुभवीले बताएका छन्। खास गरेर यो रोग शिक्षित, बेकार र न्यून वैतनिक कामदारहरूमा बराबर लागेको देखिन्छ। अहिले पत्ता लगाएका मुख्य रोग यिनै हुन्। अनुसन्धान गर्दै जाँदा फेरि पत्ता लागेका जति फेरि बताउँदै जाउँला भन्ने उम्मेद छ। अब मलाई डाक्टरको दर्जा दिने कि नदिने त्यसबारे तपाईहरू छलफल गर्दै गर्नुहोला। 2, भान्सा भो हजुर। आँखामा सूर्यदेवको झल्को पर्न नपाउँदै कानमा सूर्य साहुको आवाज गुन्जिन आइपुग्छ। निन्द्रा भट्टीवाल्नी कान्छी चाहिँ हत्तनपत्त गैठो लुकाउँदै जिउ टकटक्याउँछे। सपनाहरू पुलिसको आवाज सुनेका जुवाडेहरू चाहिँ कोही खाटमै लुक्छन्, कोही झ्यालबाट आम फाल्छन्। पिलिक्का आँखा उगार्दै मिलिक्क उही बुढो साउ महिना सुनाउन आएको बाजे चाहिँ विपना सुनाउन भित्र पस्छ। झोकको झन्झवातमा मगज यसरी झन्झनाउँछ कि जुरुक्क उठेर साउजीका चाउरिएका गालामा चडम चडम हिर्काउँदै जवाफ दिउँ। कौवाले समेत जलपान नगर्दै तेरो बाउले भान्सा गर्छ लट्ठु। तर बोल्न नपाउँदै केटाकेटी नै उसलाई उल्ल्याउन थाल्छन्। म आफ्नो झोक तकियामै बिसाएर सिरकले गुम्लुङ्ग मुख छोपी आफू नबिउजिएको बहाना गर्छु, किनभने एकैछिनको ध्यान दृष्टिले मलाई यो तथ्य पत्ता लगाउन गाह्रो पर्दैन। साउले भान्सा भएको नभएको सोध्न आएको किमार्थ होइन। उ त अघिल्लै महिना भान्सा गरेको एक मुरी चामलको उधारो उठाउने उद्देश्यले मलाई ओछ्यानैमा उठाउन आइपुगेको हो। त्यसैले देशको एउटै प्रश्नबाट नेताहरूले बेग्ला बेग्लै अर्थ झिके चाहिँ साउजीले एका बिहानै सोध्न आएको भान्सा गर्नुभयो भित्र धेरै धेरै अर्थ लुकेको मैले पाएँ। पहिलो त हो उसले कति दिन मेरो भान्सा चलाइदिएको थियो। ऊ जस्तो अन्नदाता साउका मुखै नदेखाई अचेल म कसरी भान्सा गर्छु? न हिजो अस्ति मेरो परिवारले भान्सै गरेको छैन कि? म एउटा जागिरजीवी अधिकृत, पसलेको उधारै नखाई महिनाभर भान्सा गराउन सक्छु र? उसको सोधाइको अझ सबभन्दा चुरो अर्थ के होला भने आफूले उधारो भान्सा गरे बापत उसलाई तिर्नुपर्ने रुपियाँ यतिन्जेल नतिरेकोले त्यसको पनि मैले भान्सा गरिदिएँ कि? उधारो खाने पनि कुनै निश्चित समय र स्थान हुन्छ र? उधारो, ऋण, घुस, कमिसन, नाफा, नर्जाना भन्ने कुरा कौवाको बच्चाले जलपान नगर्दै खाए पनि हुन्छ अरे। लाटाकोसेराका बच्चाले न्यास ध्यान नगर्दै सिद्ध्याए पनि हुन्छ अरे। यसरी रहस्य उगार्दै जाँदा उसले एका बिहानै भान्साको प्रश्न उठाए बापत उठेको झोक नसाले छोडेपछिको आत्मज्ञान झैँ आत्मग्लानीमा परिणत हुन्छ। म सिरकभित्र दुम्सीले झैँ जिउ खुम्च्याएर दमपच पारी आफूलाई लुकाउन खोज्छु। तर हिजो बेलुका गरेको काँचो कचिलो भान्साले भुँडीभित्रैबाट ध्वालल्ल गरी शौचालयको निम्ता दिन्छ। भान्साको कुरा गर्दा गर्दै शौचालयको कुरा झिक्दा तपाईँलाई अलि विभत्सताको गन्ध आउला। वास्तवमा यी दुईको सम्बन्ध टिप्पणी र आदेशको सम्बन्ध जस्तै घनिष्ठ छ। भान्सा एउटा टिप्पणी हो भने शौच एउटा आदेश हो। दार्शनिक भाषामा भान्सा भोगभूमि हो भने शौचालय त्याग तीर्थ हो। साँच्चै भन्नु भने आजको जटिल र व्यस्त जीवनमा शौचालय जस्तो आनन्दी ठाउँ अर्को कुनै छैन। कारण यहाँ उधारो उठाउन आएको साहुले मात्र होइन, उधारो खान बाध्य गराउने केटाकेटीको माउले पनि झिझोल्न पाउन्न। कमसेकम एकान्त साधना र आत्मचिन्तनको एउटा शान्त आश्रम शौचालय नै हो। त्यसैले म आश्रमभित्र पसी आराम भएर आत्मलीन हुँदै चिन्तन गर्न थाल्छु। मानौ मलाई भान्सा गर्नुको अर्थबोध हुन लाग्छ। भान्सा गर्नु भनेको खानु हो। खानु भनेको कुनै पदार्थलाई मुखद्वारबाट प्रवेश गराई आन्द्रे मार्गद्वारा भुँडी भण्डारसम्म पुर्याउनु हो। तर खानुसित बढी मोह भएर हो कि खानुको समस्याले बढी सताएर हो। नेपालीहरूले यसको अर्थ विस्तार यसरी गरेका छन् कि तन्काउनु र सुर्क्याउनुलाई पनि खानु नै भनिदिन्छन्। उदाहरणको लागि हामी चुरोट पनि खान्छौँ, चिया पनि खान्छौँ, पाए रम पनि खान्छौँ, नपाए गम पनि खान्छौँ, तर अरू खानुसित त्यस्तो चासो हुँदैन। हाम्रो खास खानु भात खानु हो। त्यसैले साँझ बिहान कोही टुप्लुक्क आइपुग्यो भने ढोक भेट पछिको दोस्रो प्रश्न हुन्छ, भात खानु भयो? भात खानु भनेको जीवनार गर्नु, भोजन गर्नु, भान्सा गर्नु, हँसुर्नु, घिच्नु र धोक्र्याउनु पनि हो। धनधान मानसानले ज्वाजल्यमान मानिसहरू जीवनार गर्छन्। हलो जोतेर खानुपर्ने परिश्रमीहरू सायद हँसुर्छन्। धोक्रो बोकेर ज्याला कमाउनेहरू सायद धोक्र्याउँछन् र सारै हिँड्ने ती ठहरिएका वा रिस उठेका मान्छेहरू घिच्छन्। कमसेकम आफूलाई सन्तोष के छ भने हिजो बेलुका पानी रोटी धोक्र्याएको भए पनि, सुक्खा रोटी टोकेको भए पनि रिसाएको साउले कमसेकम यसरी त सोधिदिएन, घिच्यो बज्या? धोक्रे साहेब हसुर्नुभयो हजुर? अर्थ उही भए पनि जिउनार गर्नु, भान्सा गर्नु, भात खानु र घिच्नुको ध्वनिमा ठूलो अन्तर छ। जिउनार भन्ने बित्तिकै 84 व्यञ्जनका दर्जनौं दर्जन रिकापीहरू वरिपरि सजाएर बडे मानको थालमा घिउ चुइने दुई पन्यौ मसिनाको मसलादार भुजा पस्किएर चम्चाले एकपछि अर्को रिकापी चहारेको दृश्य ध्वनित हुन्छ। भान्सा गर्नुभन्दा कमसेकम दाल भात तरकारीको साथै ट्वाक्क एक थोक अचार, एक चौटा मासु वा एक गिलास दूध र एक दुईवटा फलफुलको बास्ना आउँछ। भोजन गर्नु भन्दा निम्तालु बाहुन वा जोगी वा ज्वाइँ भानिजले निमन्त्रकको घरमा कुनै धार्मिक चाडपर्वमा दक्षिणा समेत लिई खीर, मालपुआ वा एक टपरी दही भात बजाएको बुझिन्छ। भात खानु मात्र भन्दा सिलाबरको वा पित्ले थालमा पस्केको रातो रातो चपरी भात, केही न केही एक थोक तरल तिउनसित मुछेर गाँस हाल्नु भन्ने बुझिन्छ। अधिकांश भद्रबल आदमी कहाँ भात खाँदा फलफुलको त कुरै छाडौँ, दाल तरकारीको पनि नियमित प्रबन्ध हुँदैन, केवल भात खाए पुग्छ। यसैले प्राय दाल तरकारी खाए नखाएतिर वास्तै नराखी हामी सोध्ने गर्छौँ, भात खायो? त्यही भात पनि उसिनाको पर्यो वा चामलको कायम मुकायम मकै, कोदो, फापर या चनाले गराउनु पर्यो र जिब्रामा अड्काई अड्काई निल्नु पर्यो भने त्यसलाई घिचेको भन्नुमा कुनै आपत्ति छैन। कतिजनालाई रिस उठाएर वा कतिदेखि रिसाएर गर्नुपर्ने हामी जस्ताको पेट भर्ने क्रियालाई भान्सा गर्नुभयो भनी सोध्नु सट्टा घिच्नुभयो भनी सोधे स्वाभाविकै ठहरिएला कि भन्ने मलाई लाग्छ। त शौचालयमा यति ज्ञान हासिल गरी जब म बाहिर निस्कन्छु साउजी गनगनाइरहेको सुनिन्छ, हजुरहरूले यस्तो गरिदिएपछि हामीले के खाने भनिदिउँ जस्तो लाग्छ। तिमीले नाफा खाने, हामीले उधारो खाने। तर त्यसो नभनी म उनलाई आश्वासन दिन्छु, तिम्रो पैसा हामी खाँदैनौँ साउजी। अहिले केही दिन कम्पनीको हालत खराब भएकोले तलब आएको छैन, आउने बित्तिकै पुर्याउन पठाउँला। मेरो भद्र आश्वासनले साउजी त आश्वस्त भएर जान्छ, तर भान्सा विभागकी अध्यक्ष श्रीमती देवीको लम्बे टिप्पणी आदेशार्थ प्रस्तुत हुन्छ। चामल, चिनी, चना, चम्सुर, रातो माटो, मट्टीतेल, हिङ, हलेदो, हिसाबको कापी, साबुन, साबदाना, स्टोभको वासर र सल्फागुनाइडिन। अफिसको माग फारम हुँदो त म त्यसलाई यस्तरी फाइलमा कोचिदिन्थेँ कि एक महिनापछि खोज्नै फेरि एक महिना लागोस्। तर माग पर्यो बुढीकै, सारदाम पर्यो भुँडीकै। जहानको समस्या पनि जनताको समस्या जस्तो टारेर टर्ने हो र? न आश्वासनले टर्छ, न भाषणले, न योजना बनाएर टङ्गारिन्छ, न अभियान चलाएर। मैले त तुरुन्तै आदेश मात्रै दिएर पुग्दैन, निकासा नै दिनुपर्छ, नत्र एकछिनपछि भात पाक्यो भनी सोध्ने अधिकार पनि मेरो हुने छैन। मलाई भान्सा गर्नुभयो भनी सोध्ने कर्तव्य पनि कसैको बाँकी रहने छैन। त्यसैले गिजाबाट टुथपेस्टको गाज निकाल्दै म सम्झन थाल्छु, यस महिनामा उधारो नलिएको परिचित पसले कुनै बाँकी छ कि, या सापट नलिएका कुनै साथी वा सज्जन बाँकी छन् कि। तर तुरुन्तै सम्झनामा केही पनि चढ्दैन। बरु यसपालि बत्ती धेरै चढेछ छोरो भन्छ, पानी धेरै चढेछ छोरी भन्छे, म पनि निकै चढेको छु भनी टेलिफोनले घन्टी ठोक्छ। टिन्न। आधुनिक जीवनमा घन्टीको पनि घनिष्ठता छ भन्ने कुरा मान्नै पर्यो। प्रसूति गृहमा आमाको गर्भबाट जब म खुत्रुक्क ओर्लेथे नर्स दिदीले टिङरिङ घण्टी बजाई मेरो धरावातरणको सलामी दिएथिन् रे। त्यसैले स्कूल कलेज देखि घर अफिससम्म नाना थरीको घण्टीले मलाई छोडेको छैन। बेला न कुबेलाको यो घण्टी देखि यति झोक चल्छ कि उठाउँदै नउठाइदिउँ, तर कुनै भाग्य विधाताको घण्टी रहेछ भने के गर्ने। त्यसैले उठाउँछु। भान्जी मैयाको मधुर स्वर गुन्जन्छ, वहाँ हजुरको मामालाई नभेटी नहुने छ रे, दिउँसो भेट हुँदैन भनेर हामी अहिले त्यही खाने गरी आउँदैछौँ, माइजूलाई भनिदिनु होला। वहाँ हजुर तेलमा बनाएको कुरा जिउनार हुन्न। आफैलाई सुन्न धौधौ परेको सन्देश माइजू चाहिँलाई कसरी सुनाइदिने। त्यसैले म रिसिभरको साथै कुरो बटारेर उतैतिर फर्काइदिन्छु। होइन नानी, त्यस्तो जरुरी भए वहाँ हजुरलाई किन दुःख, मेरो अहिले त्यतैपट्टि आउने काम छ, माइजू पनि भेट्नु छ भन्थे, भान्सा त्यही ठिक गर्नु। तिम्रो मामालाई तेलमा बनाएको मात्रै होइन, मटी तेलमा बनाएको पनि मिठो लाग्छ भनी बजेलाई सुनाइदिनु। भान्जी मैया खिलखिलाउँदै टेलिफोन राख्छिन्। एकजोर पाहुना हटाउनुको साथै भान्जी कहाँ एक छाक भान्साको चुल्हे निम्तो माग्ने नकचराईमा आफू सफल भएकोमा मलाई टिडीए सहितको विदेश भ्रमणको निम्तो माग्न सफल भए जस्तै खुसी लाग्छ। यही खुसीमा आराम कुर्सीमा बसी म मग्नसँग कोसेली पुग्न थालेँ। एकाएक एकजना बाजे चोकमा ठिङ्ग उभिएर ड्याउरे स्वरमा पाती पढ्न थाले। आ ब्रह्मन ब्रह्मणो ब्रह्मचार्य। त्यसको मूल अर्थ न उनले बुझेका होलान् न मैले बुझेको छु, तर भावार्थ भने भात खानु हो। यो हाम्रो केटाकेटी र आइमाई सबैले बुझेका छन्। त्यसैले उनीहरूले चुपचाप लागि एकमुठी भात बनाउने गेडा झोलीमा थपिदिइहाले। बाजे हिँड्न नपाउँदै अर्को अवतार चोकमा अवतरित भयो। त्यो अवतार थियो दही दाजुको। दुई हातमा बडे बडे गैँटा झुन्ड्याएको, बीचमा घ्याम्पिएको गाँठोले सकि नसकी हिँड्नुपर्ने दही दाजु टोलभरिको परिचित विदूषक जस्तो थियो। झ्यालमुनि गैँटा बिसाउँदै मलाई नमस्कार गरेर उसले सविनय निवेदन गर्यो, 3-20-11 वर्ष खाइहालियो, अब 2-4 वर्ष खानलाई पर्नु हम्मे पर्यो हजुर। म सुनेको नसुने गरी उसको खानुको समस्या र आफ्नो खानुको समस्या जोड्न थाल्छु। केटाकेटीहरू उसलाई ठकबुढो, हन्डे बुढो, घ्याम्पे बुढो भन्दै गिज्याउँछन्। दहीमा च्याउ मिसाएर ल्याउँछ भन्छन्, तर ऊ यस्ता टिक्का टिप्पणीको कुनै वास्ता गर्दैन। न गिज्याएको वास्ता गर्छ न खिज्याएको। खानको लागि यस्ता उपेक्षा र अपमानहरू पहिल्यै पचाउनुपर्छ भन्ने उसको जीवन दर्शनको 70 वर्षदेखिको अनुभवमा खरिएको दर्शन हो। सामान्य रूपमा दही चाहिँदैन बुढाबा भन्यो भने एकपल्ट राम्रै भाषण गर्छ। आज एकादशी, भोलि आइतबार, यो दही अघि पछिको जस्तो होइन, खावा दुधको दही, खावा दुधको। धेरैजसो ऊ जित्छ, हामी हार्छौँ र दही किन्छौँ। थोरैजसो ऊ हार्छ, रन्कन्छ, फन्कन्छ, फेरि अर्को दिन टुप्लुक्क आइपुग्छ। दही दाजुको प्रस्थानपछि दुध मैया आइपुग्छे। एउटा फुलो परेको आँखो मतिर चढाएर निकै लजाएझै भित्र पस्छे र पहिले आफ्नो महत्त्व गाउँछे। आमालाई जाउँ न भनेको त गए मालिकहरू खुसाउँछन्, धेरै दुध किन्छन् भन्छन्। हुन पनि क्या बजे ऊ त्यो टोलमा बस्ने देशी साहेब छ नि, आमाले लगेको बेला आधा माना दुध लिन्छ, म गएको बेला 2 माना लिन्छ र दुध ल्याएको ज्याला भनेर 1 सुक्का पैसा बढ्ता पनि दिन्छ। दुध वाल्ने बुढीको भान्सा गर्ने कलामा तरुनी छोरीको कति मद्दत रहेछ भन्ने बुझ्न मलाई गाह्रो पर्दैन, तर चुरोट बेस्कन तान्न सिवाय अरू केही बोल्दिन। दुधमैया झ्यालमुनिबाट फेरि एक नजर मासतिर चढाई लचकदार पैताला चाल्छे। म हेरिरहन्छु हेरिरहन्छु। हेर्दा हेर्दै धुवाको प्रवाहसहित सम्झना प्रवाह पाँजिन्छ। एउटा सेतो मुसो खोरमा पालेर ज्योतिष हेर्ने टुडीखेलको छेउमा बसेर पिलन्धरे युवक, बियरको थोत्रो टिन, 2-4 वटा बटुली, सुकेनासले खाएको छोरालाई झुम्रे स्तन चुसाउँदै बेच्न बसेकी पसलनी, बागेश्वरीको जलप्रसाद बाँड्न दिनहुँ अफिसमा चाहर्ने बहिरा बागेश्वर पण्डित, दिनभरि होटलको कप पखालेर साँझ चिउरा तरकारी चोरी स्वास्नी छोराछोरीलाई चारा लैजाने होटल बोय, छेपारा बटुलेर उसिनी हरेक रोगको औषधि भन्दै दिनभर चिच्याउँदै हिँड्ने मुसहर, सबै उही भान्सा भगवतीको उपासक हुन्। यस्ता प्रत्येक उपासकलाई दिनौँ भेटेर कसले सोधिदिने, भान्सा भो हजुर? बरु नेपथ्यबाट आफै फेरि सोधिन्छु, भान्छ भो बाबु। मुन्टो बटार्दा जुम्लुङ्ग उनै ठाइला बाजेका छोरा उपस्थित देखिन्छन्। म नमस्कार र प्रश्न दुवै फर्काउँदै सोध्छु, तपाईको भान्सा भयो नि? पढे गुनेका नभए पनि 52 हन्डर 53 ठक्कर खाएका ठाइला बाजेका छोरा भन्छन्, भान्सा गर्न सकेको भए म बिहान बिहान बाबुलाई झिजालेर कतै बाहिदार खाली भो कि भनी किन धाइरहन्थे बाबु। अनि उनी भान्सा गर्नुको लामो कथा हाल्दै आँखाभरि आँसु पारेर भन्छन्, हाम्रो मूल व्यथा नै भान्सा गर्नुको व्यथा हो बाबु, त्यसैले जो पायो उहीसँग भान्सा गरेको नगरेको नसोध्नु नै राम्रो बाबु, नसोध्नु नै राम्रो। त्यहाँदेखि मलाई पनि त्यस्तै लाग्छ, नसोध्नु नै राम्रो। 3. साथी साथी र साथी। मेरा एकजना हिन्दुस्तानी साथी भन्थे, अहिलेसम्म मैले दुई थरी साथी पाएको छु, एक थरी हलो साथी र अर्को थरी चलो साथी। उनी यिनको परिभाषा यसरी दिन्थे, हलो साथी भनेको त्यस्ता साथी हुन् जो बाटाघाटामा भेट हुँदा हलो हलो भन्छन्, न भलो गर्छन् न कुभलो गर्छन्। चलो साथी ती हुन् जो आफ्नो गोजीमा केही छ भन्ने चाल पाउन साथ चलो यार भन्दै कहिले क्यासिनोमा तान्छन् कहिले बार लान्छन्। अर्थात् चलो साथीका प्रत्येक चलोमा चलिदिने हो भने दिन रात त खुबै रमाइलोसित बित्छन्, साँझ बिहान भने बराबर बर्तै बस्नुपर्छ। हिन्दुस्तानी साथीका साथी सम्बन्धी प्रकार र परिभाषा सुनेपछि म थप्थेँ, तर मैले त हलो साथी र चलो साथीको साथै केही भलो साथी पनि पाएको छु। तिमी मेरो यत्रो भलाइ सोध्छौ भने के तिमी मेरो भलो साथी हुन सक्दैनौ र? तर परिस्थितिले जब उसलाई मोटरमा गुडाउन थाल्यो मलाई पैदलपन्थीको थमौती दियो अनि हामी पनि हलो साथी भयौँ। देखादेख हुँदा म एउटा हात उठाएर हलो भनिदिन्छु, ऊ दाँत देखाएर निच्च गर्छ। हाम्रो साथीपना न विकसित हुन्छ न मर्छ। जिन्दगी एउटा जात्रा न हो, प्रत्येक बसमा प्रत्येक बासमा र प्रत्येक अडान उडान र लडानमा हामी कैयौँ नयाँ साथी कमाउँछौँ, कैयौँ कमाइसकेका साथीहरूलाई गुमाउँछौँ। एकपटक म पटनामा हल्लदै थिएँ, एकजना हलो साथी ट्वाक्क भेट भए। बेली विस्तारपछि उनले प्वाक्क भनी पनि हाले, चलो यार दिल्ली। आफू हल्लन्तम भएकोले कुनै नयाँ भाग्य आजमाउन पाइन्छ कि भनी म कसिहालेँ। उनले रेलको टिकट किने, मैले भोजनालयको बिल तिरेँ। हामी 5-6 घण्टाभित्रै यति घनिष्ठम भयौँ कि आफ्ना आफ्नो जीवनका राम्रा नराम्रा कहानी वेटिङ रुममा बसेर सबै एकले अर्कालाई सुनाइसक्यौँ। रेल आयो, सँगै सङ्घर्ष गऱ्यौँ, भित्र पस्यौँ। दुईटा बर्थ रिजर्भ थिए सुत्नको लागि, तर जब सुत्ने तर्खर भयो माथिल्लोमा को र तल्लोमा को भन्ने प्रश्न निकै गम्भीर भएर दुवैजनाको मन मडारिन थाल्यो। मुखले जो माथि भए पनि के भो र भनी जतिसुकै मिलनसारिता देखाए पनि मास्तिर मै उक्लन पाए हुन्थ्यो भन्ने मलाई नलागेको त होइन, तर साथीको पनि त्यही आशय बुझेकोले मैले खुरुक्क तलैमा ओछ्यान लगाएँ। साथी माथि गएर मलाई गुन्टा पुग्न देऊ न भन्न थाले, दिएँ। उनको सुटकेस मागे, दिएँ। उनको लुगा मागे, दिएँ। यसै गरी उनी माथि बसेर अर्डर गर्दै जान्थे, म तलबाट पुग्न दिँदै गएको थिएँ। एकाएक अर्डर आयो जुत्ताको। त्यो मेरो जुत्ता पनि एक फेरा मलाई पुग्न दिनुहोस् त। यस अनुरोधले भने मेरो कन्सिरी बल्दो हिटरसित ठोक्किन पुगे झैँ गरी रन्क्यो र उसको जुत्ता टिपेर पहिले उसैको टाउकामा दिउँ जस्तो पनि लाग्यो, तर साथीको हैसियतले त्यस्तो उग्र प्रतिक्रिया नजनाई खाली जवाफ दिएँ, जुत्ता सुत्ता आफै ओर्लेर लैजानुस् बा। उनी रातो मुख लगाएर ओर्ली जुत्ता लिएर उक्ले र नचिनेको सहयात्री चाहिँ निकै बेरसम्म चुपचाप रहे। भोलिपल्ट बिहान सबभन्दा पहिले उनको टिकट किन्दा लागेको खर्च मागे, दिएँ। हिजो दिनभरिमा 2 बट्टा चुरोट खर्च भएको छ, त्यसको आधा पैसा ल्याऊ भने, त्यो पनि दिएँ। तैपनि हामी त्यस बेलासम्म साथी नै रह्यौँ जहाँसम्म टिकट जाँचेकी आएको थिएन। उनले एउटा टिकटै दबाएर मेरो बारेमा थाहा छैन भनिदिएकोले मैले दिल्लीमा खाने खर्च जरिमानामा सिद्ध्याएर सिल्ली हुनु पर्यो। जब म यो घटना अद्योपान्त सम्झन्छु, साथीत्वको 5 प्रकार हुँदा रहेछन् जस्तो लाग्छ। एउटा कहिलेकाहीँको हलो साथी पटनामा भेट भएपछि चलो साथी भयो। रेल नचढुन्जेल ऊ भलो साथी देखियो, त्यसपछि ऊ जुत्ता बोकाएर मेरो दलो साथी हुन खोज्यो। उसका 17 अनुरोध मानेको कुनै माने नै रहेन। 18औं अनुरोधमा आनाकानी गर्दा ऊ ढलो साथी हुन पुग्यो र कसरी यसलाई ढालेर तमासा हेरौं भन्ने ध्याउन्नामै मेरो साथी व्यस्त रह्यो। त्यसैले अचेल नयाँ साथी बनाउँदा र आफूलाई कसैको साथी बनाउँदा यो साथीपन कस्तो प्रकारको हुने हो भन्ने मलाई सारै उत्सुकता लाग्छ। यो उत्सुकता जगाउन मलाई अर्को एउटा रमाइलो घटनाले पनि मद्दत गरेको छ। उनीहरूको कानमा नपरोस्, तपाईलाई भन्न के भरा अघि म वर्षौंको बेकारीपछि बल्ल बल्ल खरदार भएको उपलक्ष्यमा एकजना भलो साथी मलाई बधाई दिन घरै आइपुगेछन्। साथीको खुसीमा खुसी हुनु साथीको कर्तव्य हो। मेरो स्वास्नीले बल्ल तल्ल एक कप चिया खान दिइन्, तर साथीले भने यत्रो खुसियालीमा एक कप चिया खुवाएर टार्ने, भ्याट चाहिन्छ भ्याट। उनले अलिकति सुर्काएरै आएका रहेछन् भन्ने हामीलाई बुझ्न धेरै बेर लागेन। बरु गम्भीर साथीको यो ठट्यौलापनामा साह्रै मजा आयो। मैले भने तिमीलाई एक बोतल भ्याट खुवाउने पैसा भए त केटाकेटलाई एक महिना भात खुवाउँथे नि, तेरो कोट बेचेर पनि म आज नक्खै छोड्दिनँ भन्दै उनी किलाको कोट झिकेर लम लम हिँडिदिए। हामी मरी मरी हाँस्यौँ। बाटामा अर्को साथीले उनलाई व्यङ्ग्य गरेछ। क्या हो डब्बल कोट लगाएछ नि, रङ त डबल परेन? उनले जवाफ दिएछन्, त्यो छुसी रामजी खरदार भएपछि झन् मातिएछ। मेरो अलिकति सापट लगेको कहिल्यै तिरेन र आज त मोराको कोटै खोसेर ल्याए। कुरा कता कता सुसाउँदै मेरै कानमा पस्यो। झोक त चलेको हो, तर मुख मजमजाएको बेला मान्छेले के भन्छ के भन्दैन भनी मैले यसलाई पनि हाँसोमै उडाइदिएँ। आइतबार अफिस पुग्न साथ हाकिमले सोधे, आज किन कोट नलगाइकन आउनुभयो? मैले सजिलै उत्तर दिएँ, गर्मी बढ्न थालेछ, बुट सर्ट प्यान्ट नै हल्का होला भनेर कोट छाडिदिएँ। उनले च्याठिएर भने, यही चरित्रले त जागिर खाइन्न है। म जिल्ल परेँ। पछि बुझ्दा थाहा पाइयो कुनै भलो साथीले उनको कानमा गणन्त कुरो सुटुक्क छिराइदिसकेको रहेछ। राम खरदारले हिजो कुन्नी कुन भट्टीमा जाँड खाँदा खाँदा कोटै बेचेर खाएछ। म स्तम्भित भएँ। भात खाँदा दाल तरकारी अचार सबै थोक खानु परे चाहिँ, जागिर खाँदा गाली चुक्ली छुल्याई झुन्ल्याई सबै थोक खानु पर्दो रहेछ भन्ने लाग्यो। तैपनि भोलि कोट लगाएर आएपछि आरोप स्वत खण्डित भइहाल्छ भन्ने ठानेर मैले कसैसित कुनै वाद विवाद गरिनँ। अफिस छुटेपछि सरासर कोट लैजाने साथी कहाँ गएँ। साथी आइपुगेका रहेनछन्। साथीकी श्रीमतीले भनिन्, कोटसटको कुरा मलाई थाहा छैन, मेरो लोग्नेलाई अहिलेसम्म ससुराले पुर्याइदिएका छन्, कसैको जडोरी लाउनु परेको पनि छैन। उनी भुट्न लागेको मकै भटभटाए चाहिँ के भटभट्याउँदै थिइन्। म दुई हात दुईटा काखीमा लुकाएर लस्केँ। फेरि म कोट माग्न पनि गइनँ, पुर्याउन पनि ल्याएनन्। एउटा कोट साथीले लियो या हरायो यसमा केही थिएन। एकैछिनको रमाइलोमा एउटा हिजोसम्मको भलो साथी ढलो साथीमा परिणत भइसकेको देख्दा नेपाली साथीत्वको क्षणभङ्गुरतामा अत्यन्तै विस्मात लाग्यो। घरै नगई म नयाँ कोटको तर्जुमा गर्न आफ्नो पुरानो एउटा साथी कहाँ पुगे। ऊ राणाजीको छोरो थियो। हुन त हाम्रो न वर्ग मिल्थ्यो न वर्ण, तर पनि केटाकेटीदेखि नै मन मिलेको थियो। मलाई उस कहाँ पुगेर सपना नसुनाई बिउजे जस्तो लाग्दैन थियो। ऊ पनि राम नआइकन घाम लाग्छ र भन्दै म नपुगुन्जेल ओछ्यान छोड्दैन थियो। अलि ठुलो भएपछि शिकार खेल्न जाँदा ऊ साथीको हैसियतले मलाई छाड्दैन थियो। म साथीको हैसियतले बन्दुक बोक्थेँ, ऊ जथाभावी पैसा उडाउँथ्यो, म उसका बुबा आमाको गाली खान्थेँ। ऊ बिराउँथ्यो, म थानामा गई माफी माग्थेँ। छोटकरीमा भन्नु भने म उसको दलो साथी नै हुँ। उस कहाँ पुगेर कोटको हर्जा देखाउँदै मैले उससँग 100 रुपैयाँ कर्जा मागेँ। उसले दार्शनिक झैँ भाषण गर्यो, हेर राम, साथीलाई कर्जा दिनु भनेको साथी गुमाउनु हो। नमागौँ साथीकै पैसा त हो नि भन्छस्, त छिटो तिर्दैनस्। मागौँ 100 रुपैयाँको निम्ति खरिद हस्ने भन्छस्, उल्टै मैदेखि रिसाउँछस्। त्यसैले साथीको हैसियतले म प्राण दिन सक्छु, पैसा दिन सक्दिनँ बा। यो सुन्दा मैले झट्ट गजडीहरूको मित्रता सम्झेँ। गाँजा खाउन्जेल उनीहरू यति घनिष्ठ हुन्छन् रे कि भोलिदेखि स्वास्नी साटासाट गर्ने सल्लाह पनि उनीहरूको चल्छ रे। यो अलौकिक त्यागको सल्लाह चल्दा चल्दै एउटाले अर्कोसँग एउटा चुरुट झिक्न भाइ भन्यो भने अर्को त्यागी साथी भन्छ रे, त्यो चाहिँ नभन् बा, यो एक खिल्लीको 4 पैसा पर्ने चुरोट मैले बाँड्ने गरेको छैन। यसो भनेर मैले आफ्नो राणा साथीलाई गजडीसित अवमूल्यन गर्न खोजेको किमार्थ होइन। मित्रता आदर्श राख्न मित्रको संकटमा पनि आँखा चिम्लन सक्नु पर्दो रहेछ भन्ने दलो साथीको दर्शन तपाईलाई बताइदिन खोजेको मात्रै हो। नडाटिकन भन्नु भने आफ्नो निम्ति साथीभाइलाई दल्नुसम्म दल्ने र उनीहरूलाई परेको बखत 3 वटा सिरक ओडेर छल्ने रोग कहिलेकाहीँ आफैलाई पनि लाग्छ। त्यसैले राणा सारथीसित अनुनय विनय विफल भएपछि कोटको लागि एकपछि अर्को उपाय सोच्दै म राति घर पुगे। घरमा एउटा साथी सपरिवार आएर पर्खिरहेको रहेछ। पोहोरसम्म त ऊ मेरो भलो साथी थियो, तर अचेल मेरो बदख्वाई गर्दै हिँड्छ अरे भनी मलाई अर्को साथीले सुनाएकोले उप्रति मेरो राम्रो धारणा थिएन। बाटाघाटामा भेटघाट हुँदा ऊ निकै नजिक झैँ भएर कुरा गर्न खोज्थ्यो। म अघिल्तिरको आधी दाँत देखाएर अर्कातिर तर्कन्थेँ। एक शब्दमा मैले उसलाई मनमा नै भलो साथीबाट एक नम्बरको ढलो साथीमा डिमोसन गरिसकेको थिएँ। त्यसैले उसको अनुहार देख्दा पनि मलाई रिस उठ्यो। त्यस्तो मान्छेलाई स्वास्नीसहित आफ्नो घरमा आएर जमिरहेको देख्दा मलाई तुरुन्त तगाराका नोल झिकेर ठटाई ठटाई लगाएर जस्तो लाग्यो, तर शिष्टाचारवश त्यो गर्न सकिनँ। भलाको सारी भए। उसले भन्यो, तैँले मेरो जतिसुकै बदख्वाई गर्दै हिँडे पनि म त तेरो भलो साथी नै हुँ। मैले भने, मेरो लास बेपत्ता पार्छु भन्थिस् रे, आज यो ढाँचा देखाएर मेरो लास लिन आएको होस् कि? विवाद गर्दा गर्दै के पत्ता लाग्यो भने मलाई जुन साथीले ऊ मेरो बदख्वाई गर्दै हिँड्छ भन्थ्यो उसैले उसलाई चाहिँ म उसको बदख्वाई गर्दै हिँड्छु भनिदिएको रहेछ। हाम्रो साथीत्व पुनर्जागृत भयो। मैले आफ्नो मर्का बताएँ। ऊ कसरी मद्दत गरौँ भनी छटपटाउँदै थियो। श्रीमती चाहिँले लगाइरहेको तिलरी फुकाल्दै भनिन्, अहिले यही राखेर काम चलाउने कि? साथी साथीका बीच बसेर षड्यन्त्र खेल्ने साथीलाई कुन प्रकारमा राख्ने भन्ने प्रश्नले मलाई रातभरि पिरोलिरह्यो। बिहान आफू नउठ्दै मेरो कोट जुन ह्याङ्गरबाट झिकेको थियो त्यसैमा झुन्ड्याउँदै मेरो कोट लैजाने साथी बनिरहेको थियो। हेर्न, अस्ति ससुराली जानु थियो, आफूसित उनीहरूले दिएको कोट मात्र छन्। सधैँ उही कोट लगाएर के जानु भनी तेरो कोटमा ठाँटिएर गएको नि। हिजो अस्ति खाँचो भो कि? यो साथीको चर्तिकलाले मगज चक्रायो। उसको समस्या पनि हाँसो उठ्दो, समाधान पनि हाँसो उठ्दो। उसले कोट लगेको कुरा पहिले कताबाट लिक भयो। कसले किन त्यसको नयाँ नयाँ अर्थ कल्पे, कसले मेरो हाकिम कहाँ त्यस्तो रिपोर्ट लग्यो। यी सबै केलाएर केलाइ नसक्नु छ। मैले ढलो साथी भन्ने विशेषण दिन खोजेको यस्तै षड्यन्त्रकारीलाई हो। त्यसैले साथी बनाउँदा या आफूलाई कसैको साथी बनाउँदा हामीले यो ख्याल राख्नै पर्छ कि त्यो साथी हलो साथी हो कि चलो साथी हो, दलो साथी हो वा ढलो साथी हो। यिनमध्ये पछिल्लो बाहेक सबै भलो साथी हुन सक्छन्, तर जसको मनमा यो ढलोस भन्ने ईर्ष्या जाग्न थाल्छ त्यो हलो साथी हुन सक्छ, चलो साथी हुन सक्छ, तर भलो साथी कहिल्यै हुन सक्दैन। 4. विकृति प्रतियोगिताको आयोजक समिति। नेपालमा पनि सौन्दर्य प्रतियोगिता हुने भएको छ भन्ने सुन्दा नेपाली सुन्दर सुन्दरीहरू दसैँ पेस्की मिनाहा पाउने हल्ला सुनेका कर्मचारी चाहिँ भित्रैदेखि प्रफुल्ल भएका थिए। तर सो नहुने भन्ने सुन्नासाथ अघिल्लो दिन नम्बर निस्केर भोलिपल्ट संशोधनमा परि फेल भएका विद्यार्थी चाहिँ एकैपटक खङ्ग्र्याङ खुङ्रुङ भइहाले। स्वास्नीलाई नेपाल सुन्दरी बनाउन पाए आफू पनि नेपाल सुन्दर भएर हङकङदेखि हलिउडसम्म घुमाउला भन्ने कति श्रीमानहरूको योजना त्यसै भत्क्यो। जसरी त्यति काम गरिदिन पाए एउटा बङ्गला बनाउन पाइन्थ्यो भनी कसिएका कर्मचारीको सपना एक्कासी खोसुवा पुर्जी पाउँदा भत्किन्छ। सौन्दर्य प्रतियोगिता नहुने भन्नासाथ मलाई पनि मेरो भाउजूले भन्नुभयो, के गर्नु बाबु, कमसेकम तपाईँ पनि नेपाल सुन्दरीको देवर भनेर आफ्नो ख्याति फैलाउन त पाउनुहुन्थ्यो। तर के लाग्यो, पाइएन। बढ्नै आँटेको ख्याति खोजिँदा कसलाई खिन्न त नलाग्ला र। यस्तै खिन्नता मनाउँदा मनाउँदै 2-4 जना बुजुर्ग साथीले प्रस्ताव ल्याए, हेर्नुहोस् गणेशज्यू, सौन्दर्य प्रतियोगिता त धेरै देशमा भएको थोत्रो कुरा हो, हामी कसैले अहिलेसम्म कहीँ नगरेको एउटा नयाँ प्रतियोगिता गरौँ। कुरा राम्रो हो, अहिलेसम्म कतै नभएको त एउटा विकृति प्रतियोगिता छ, त्यही गर्ने कि? सबैले ताली दिएर सहमति जनाए। अब उक्त प्रतियोगितामा कसलाई भाग लिन दिने त भन्ने छानबिन गर्ने र पहिला दोस्रो छुट्याउने कामको लागि कमिटी बन्यो। देशमा दिनको 17 वटा कमिटी बन्दा पनि आफूलाई सदस्यसम्म हुन नपाएको झोकले मलाई पनि साह्रै रिस उठिरहेको थियो। यसैले बिक्री प्रतियोगिता कमिटीको अध्यक्षमा मैले आफ्नै नाम प्रस्तुत गरे। सरकारी सहयोग वा विदेशी सहायता पाउने भएको भए मैले अध्यक्ष त के अध्यक्षको पिए पनि बन्न पाउने थिइनँ। सके उम्मेदवारमा कुस्ताकुस्ती र भुत्लाभुत्ली नै परेर कान्तिपुरबाट भकुण्डिएको टाउको क्रान्तिपुरमा पुगी छ्यालब्याल हुन्थ्यो। उति नभए पनि गल्ली गल्लीमा गाली गलौजको हिलाले संयौको मुख विकृत हुन्थ्यो। तर विकृति प्रतियोगिताको लागि विदेशी सहायता पाउने त आशै थिएन। सरकारी सहयोग पाउने छाट पनि कमै देखिन्थ्यो। एउटै मात्र सम्भावना के थियो भने प्रस्तावित प्रतियोगितामा आफ्नो मान्छे कोही पहिलो गराउन सक्यो भने उसलाई विदेशबाट निम्तो आउँथ्यो र आफू पनि पछि लाग्न पाइन्थ्यो। तर अफसोस विकृति प्रतियोगितामा भाग लिने योग्यता पुगेका मान्छे आफ्नो भन्नु कोही थिएन। त्यसैले पनि हो कि त म निर्विरोध अध्यक्ष भएँ। अध्यक्ष त भइयो, तर कामको जिम्मेवारी पनि थाप्लोभरि परिहाल्यो। अध्यक्षले काम गर्नु पर्दैन भन्ने चलनअनुसार मैले पनि मेचमा मात्र बस्न नखोजेको त होइन, तर कामको जिम्मेदारी जति जम्मै मलाई सुम्पी। सदस्यहरू कता लागे कता। तलब भत्ता पाइने भएको भए मैले पनि नजानेको त कहाँ थिएँ र। मिटिङ गर्दा गर्दै 5 वर्ष बिताइदिन्थे। विधान कमिटी बनाई मस्यौदा गर, पास गर, नियम बनाऊ, सबतिर सम्पर्क राख, देशमा विकृतिहरूको संख्या कति छ तथ्याङ्क ल्याऊ, तिनमा के कस्ता विकृति छन् परीक्षण गर, वर्गीकरण गर, विज्ञापन गर, लिखित मौखिक अन्तर्वार्ता गर, पाल किन्ने टेन्डर देऊ, दरी किन्न कलकत्ता पुग, टिकट छाप्न बेलायत पुग। कति काम छन् कति। विश्वमा सबभन्दा पहिले हुन लागेको विकृति प्रतियोगिता भएकाले कुन कुन देशबाट कस्ता कस्ता पर्यवेक्षक ल्याउनु पर्ने हो त्यो पनि विचार गर्नु पर्यो र सबभन्दा ठुलो काम चन्दा सङ्कलन गर्नु पर्यो। तर तलब न भत्ताको अध्यक्ष भएकोले काम लम्ब्याएर पनि आफूलाई कुनै फाइदा थिएन। त्यसैले भोलिपल्ट बिहानैदेखि म कस्ता कस्ता विकृत चरित्रलाई प्रतियोगितामा भाग लिन दिने भनी घोत्लिन थालेको मात्र के थिए, एकजना भद्र भलादमी बाहिरदेखि चिच्याउँदै पस्नुभयो। बधाई छ अध्यक्षज्यू, बधाई। तपाईँ कमिटीको अध्यक्ष हुनुभएको कुरा सुन्दा मलाई मुटुको जरैदेखि खुसी लागेको छ। अहिलेसम्म देशमा 1000 थरी कमिटी बने होलान्, तर यहाँ जस्तो योग्य अध्यक्ष चाहिँ कुनै कमिटीले कहिले पनि पाएको थिएन। मैले त आजभन्दा ठिक 10 वर्ष अघि जुन दिन तपाईँको र मेरो कुमारी चोक अड्डामा भेट भएको थियो, त्यसै दिन तपाईको निधारको कोठी देखेर मलाई लागेको थियो एक न एक दिन तपाई ठूलो मान्छे हुनुहुन्छ नभन्दै भइहाल्नु भयो। 10 वर्ष अघि एकपटक चुरुट सल्काउँदा चिनेको मान्छेले 10 वर्षपछि एकाएक घरमै आएर त्यत्रो खुसी प्रकट गरेको देख्दा मलाई पनि ठूलै मान्छे भएछु कि भने जस्तो लाग्यो र गम्भीरता साथ उनलाई भने, अब तपाईको सहयोग पाउनुपर्छ। उनले भने, त्यही सहयोग गर्ने मौका मिल्छ कि भनेर त म आएको। सबै काम अध्यक्षले मात्रै गरेर साध्य हुँदैन, महासचिव चाहिएला। म जस्तो महासचिव भए तपाईँलाई पनि सुबिस्तै हुन्थ्यो। 25 आना फटा कुरालाई 50 आना दुरुस्त पार्दै चिप्लो घसेर महासचिव माग्न आउने उनी कम योग्यताका थिएनन्। मैले सामान्य आश्वासन दिई पठाएँ। त्यस दिनदेखि म कहाँ दरखास्तको ओइरो चल्न थाल्यो, दर्शनार्थीको धुइरो चल्न थाल्यो। कोही सचिवको पद माग्थे त कोही प्रोक्योरमेन्ट अफिसरको, कसैले कोषाध्यक्षको पद मागे त कसैले एकाउन्टेन्टको। मेरो घर नयाँ खुलेको कर्पोरेसन जस्तै भयो। भन्नु भने ठुला बडाको इन्सल्ट हुने डरले मात्र नभनेको, नत्र एकजना मन्त्रीज्यूले समेत फोन गरेर आफ्नो एकजना मान्छेलाई मेरो पिएन भर्ना गरिदिए हुन्थ्यो भन्ने आशय पनि प्रकट गरे। कमिटीको उद्देश्य कता, लक्ष्य कता, जताबाट हेरे पनि पदैको माग। पद त जति भने पनि बनाइदिनुहुन्थ्यो, तलब दिने कताबाट। म जस्ता हरिलम्फू बेकार को थिएर बिना तलब भत्ता समाजसेवाको लागि खटिन्थे। तलब दिने जागिर मसँग छैन भन्नासाथ मेरा सबै आवेदक र आगन्तुकहरू त्यसै गरी नै भागे। जसरी मन्त्री खोसिएपछि उनका दिनहुँ धुइरिने मान्छे आफ्नो आफ्नो बाटो लाग्छन्। चिठी आदान प्रदान गर्ने सम्म मान्छे नपाएर मैले आफ्नै भतिजालाई लगाउनु पर्यो। यस्तैमा एक दिन भतिजाले विदेशबाट आएको एउटा चिठी ल्याएर साथीभाइहरूको मुखिन्जेल मेरो अगाडि राखिदियो। ल हेर, अध्यक्ष हुनु कता छ कता, विदेश भ्रमणको निम्ति आइसक्यो भने एकजनाले पक्क भन्यो पनि। तर वास्तवमा चिठी मेरो हो कि होइन मलाई सन्देहै थियो। विदेशबाट चिठी लेख्ने मेरो इष्टमित्र कोही पनि छैनन् भनेर साथीहरुको अगाडि पुङमाङ किन भइहालौं भन्ने ठानी मैले चिठी खोल्ने हतपत चाहिँ गरिन। भोलिपल्ट अखबारमा निस्क्यो विकृत प्रतियोगिता कमिटीका अध्यक्षलाई फलानो देशको फलानो संस्थाबाट निम्ता। म अध्यक्ष भएकोमा मुटुको जरैदेखि खुसी भएर बधाई टक्र्याउन आउने उनै परम मित्रले भोलिपल्ट दुई हात लामो वक्तव्य निकालेर भने त्यो अध्यक्ष चोर हो, त्यसले नातावाद गरेर आफ्नै भतिजालाई महासचिव राखेको छ इत्यादि। अर्कोले टिप्पणी गर्यो विकृत प्रतियोगिता कमिटीमा अविकृत मनोवृत्तिको मान्छे अध्यक्ष हुनु 2500 आना अयोग्य हो, त्यसैले उसलाई तुरुन्त निकालेर अर्को अध्यक्ष राख्नुपर्छ। यस्तो टिक्का टिप्पणी चल्दा चल्दै एक दिन अखबारमा विज्ञापन निस्क्यो विशुद्ध विकृतहरूको प्रतियोगिता गराउने उद्देश्यले श्री सकुनी शर्माको अध्यक्षतामा एउटा नयाँ कमिटी गठित भएको छ, जसको सदस्यमा सर्वश्री गालीबहादुर पाण्डे, मुढेवीर डङ्गोल, कुत्ताकाजी प्रधान, मूर्खराज गुरुङ र कञ्चुत सलासिंह कायस्थ पनि हुनुहुन्छ। यो सुनेपछि समाजसेवा गरेर ख्याति कमाउन अध्यक्ष भएकोमा स्वयंले आफूसित रहेको त्यो महत्त्वपूर्ण विदेशी चिठी नयाँ अध्यक्षलाई बुझाइदिए, जुन वास्तवमा मेरो नभई मेरो नाम भएको अरू कसैको थियो र भित्र लेखिएको थियो तपाईसँग अल्युमिनियम कम्पनीको 2000 रु बाँकी भई अहिलेसम्म नतिरेकाले तुरुन्त पठाइदिनु होला। बडो विकृत अनुहारले पत्र च्याप्दै नयाँ अध्यक्षले विकृत प्रतियोगिता कमिटीको पदभार ग्रहण गर्नुभयो। म ढाक्रेको ढाक्रे नै रहेँ। 5. उन्नतिको शिखरतिर। सगरमाथाको शिखर अग्लो कि उन्नतिको शिखर अग्लो? अचानक एउटा केटाले मसित पक्क सोध्यो। हुन पनि उसको खुल्दुली गजबको थियो। पुस्तकमा सबभन्दा अग्लो शिखर सगरमाथा भनिएको छ, तर भाषण गर्नेहरू चाहिँ सधैँ हामीले उन्नतिको शिखरमा पुग्नुपर्छ भन्छन्। सगरमाथाको शिखरमा उहिले पुग्न सक्नेले उन्नतिको शिखरमा अहिलेसम्म किन नपुगेको? उसको खुल्दुली सुनेर केही बुजुर्ग केटाहरू हल्ला हाँसे, तर आफ्नो सम्झनाको रोल चाहिँ फन्न घुमेर मामा घरमा पुग्यो। किनभने सबभन्दा पहिले उन्नतिको शिखरतिर पुर्याइदिन्छु भन्ने व्यक्ति मेरो निम्ति मेरा मान्यवर मामा नै थिए। मेरो बामाको नाम सुन्नुभयो भने तपाईहरू मेरो जन्मदै नजन्मेको छोरालाई आफ्नै छोरी दिन कसिनुहुन्छ, किनभने मान्छे उनी अपारकै थिए। भनाइको मतलब के भने जीवनमा उनले गरेको उन्नति पार नपाइ सक्नु थियो। मान्छे भन्थे उनी सुर्ती उद्योगदेखि मूर्ति वाणिज्यसम्म पोख्त छन्। पण्डित्याइमा उनी रुसो र रस्सेलाई नाकका पुराभित्र घुसार्न सक्छु भन्छन्। प्रशासनमा टेबुल चपाएर फाइल थुक्नसम्म खप्पिस छन्। त्यसैले उनको सरसङ्गत गरेर शुद्धिबुद्धि बढाउन खोज्नेहरूको धोइरो उनी कहाँ त्यसै गरी लाग्थ्यो। जसरी नाइट क्लब या क्याब्रेमा धनीमानी र सन्मानीहरूको लर्को चल्छ। सबैको अगाडि मामाको एउटै सल्लाह आउँथ्यो जसरी भए पनि हामीले उन्नतिको शिखरमा पुग्नै पर्छ, तर पुग्ने कसरी त्यो चाहिँ जसलाई उनले बताएका थिएनन्। आफू केटाकेटी भएकोले उनका अगाडि राम्ररी बोल्न पनि सकिँदैन थियो, तापनि उन्नतिको शिखर कस्तो हुन्छ भन्ने उत्सुकता आफूलाई त्यत्तिकै थियो जतिको अहिले मेरो विद्यार्थी केटोलाई छ। त्यसैले एक दिन एकान्त पारी मैले विनम्रतापूर्वक मामासित प्रश्न गरे, उन्नतिको शिखर कति अग्लो हुन्छ मामा? के हामी पनि कुनै दिन त्यहाँ पुग्न सकौँला? किन नसक्नु? 15-20 हजार रुपियाँ कतैबाट बटुल्न सक्छ भने उन्नतिको शिखरैमा नपुगे पनि पुग्ने ठिक बाटोसम्म त भोलि नै देखाइदिन सक्छु। तर मैले विद्यार्थी केटालाई त्यसै गरी जवाफ दिन सकिनँ, बरु क्लास छाडेर लागे घरतिर। ओ त्यो दिन बाबुको गुठुरीदेखि आमाको गहनासम्म लटर पटर पारी बटुलेका 8-9 वटा हजारी भित्री गोजीमा घुसारेर म मामाको मर्सिडिजमा ठाटसँग बसेँ। उन्नतिको शिखरतिर जान लागेकाले मेरो नाक पनि चुलिदा चुलिदा एउटा सानो सानो शिखर भए जस्तो मनमा लागिरहेको थियो। म आफ्नो चिरप्रतीक्षिता प्रेमिकालाई लिन हिँडेको दुल्हा चाहिँ मक्ख परेर चुपचाप थिएँ। मामा चाहिँ मलाई सिकाउँदै हुनुहुन्थ्यो, बुझ्यौ भान्जा, उन्नतिको शिखरतिर लाग्दा लाज, घिन, धक, पाप इत्यादि कुनै कुराको प्रवाह गर्नुहुन्न नि। मैले असजिलो लाग्दा लाग्दै पनि मुन्टो हल्लाएर हस भने। हाम्रो कार एउटा विशाल पोखरीको किनारमा गएर टक्क अडियो। रातरातो पानीको त्यो विचित्र पोखरी देखाउँदै मामाले भन्नुभयो, त्यो उन्नति सागर हो, दुनिया भरी का दरिद्र र बुद्धुहरूको रगत निचोरेर बनाएको यो सागर कति रमणीय र रोमान्टिक छ। हेर त, उन्नतिको शिखर यसैबाट जानुपर्छ। मामाले मलाई घिच्याएर किनारैमा लग्नुभयो र घाटको एउटा स्विच थिच्नुभयो। जादुको ढोका जस्तै गरी घाटको एउटा सानो भाग सर्र भासिँदै गयो। हामी पल्लापट्टि पुगेका हौँ कि तल्लापट्टि पुगेका हौँ त्यो मैले ठम्ब्याउन सकिनँ। सर्र भएको एकैछिनपछि मैले आफ्नो मामा भान्जालाई एउटा अत्यन्त अग्लो भवनको प्राङ्गणमा उभिन पुगेको पाएँ। माथिल्लो भाग बादलले छोपेकाले भवनको धुरी कहाँ पुगेको छ बुझ्न सकिन्न थियो। तुवालोले यसको चौडाइ पनि आँक्न दिँदैन थियो। लौ भान्जा, नोट झिक, प्रवेशपत्र नली यहाँभित्र पस्न पाइँदैन। उन्नतिको शिखर जाने बाटोको यो पहिलो चौकी हो। मैले यन्त्रवत भई नोटको ब्यागे मामाको हातमा राखिदिएँ। मामा नैवेद्य थुतेर उफ्रेको बाँदर चाहिँ एकै निमेषमा कता पसे कता। म जागिर माग्न मन्त्रीको चाकडीमा पुग्ने स्नातक झैँ 4 घण्टासम्म चोक ढुकिरहेँ, तर न मामा आए न प्रवेशपत्र। बरु सम्झनामा मामाको दिव्य बाणी आयो। उन्नतिको शिखरतिर लाग्दा लाज, घिन, धक, पाप कुनै कुराको परवाह गर्नुहुन्न भान्जा। त्यसैले म पनि लाज पचाउँदै बिना अनुमति भवनभित्र पसेँ। त्यहाँ मेचैमेच लस्कर लागेर सजिएका थिए। कोही साना, कोही ठुला, कोही गद्दादार र कोही घुमन्ते मेचहरू। बस्ने बित्तिकै कामीको स्वरमा विनम्रतापूर्वक भने, उन्नतिको शिखर हेर्न जान लागेको, मामाले धोका दिए, प्रवेशपत्र पाउँछु कि? मेचहरू हल्ल हाँसे। एउटा ठुलो मेचले अलि गम्भीर भएर सोध्यो, तिमी कसको मान्छे? म अकमकिएँ। ब्रह्माजीको मान्छे भनौँ कि नेपालको मान्छे भनौँ कि, या यो नभनेर अरू थोकैको मान्छे भन्नुपर्ने हो कि? वास्तवमा आजसम्म मैले सोचेकै थिइनँ म कसको मान्छे हुँ। अर्को मेचले फेरि सोध्यो, तिम्रो कुनै मेचसँग सम्बन्ध छ भने सिफारिस लिएर आऊ। बिना सिफारिस उन्नतिको लोकतिर लाग्न पोको चाहिन्छ पोको। नभन्दै त्यहाँ म जस्तै एउटा सर्वसाधारण मान्छे एउटा झलझले पोको च्यापेर भित्र पस्यो। सब मेचको ध्यान उतैतिर आकृष्ट भयो। उसलाई सबै आफैतिर तान्ने बल गरिरहेका थिए। म ट्वालट्वाल्ती हेरेको हेरै भएँ। मेचहरू आफै टक्राउन थाले। मान्छे पोको छाडेर बेपत्ता भयो। मेचमेचको सङ्घर्ष झन् मचियो। एउटा मजवाला मेचले वरिपरिका 3-4 वटा मेचलाई फालिदियो। ससाना मेचहरू ठुला ठुला मेचका मुनि छिर्न थाले। कुनै कुनै मेचले बुद्रुक उफ्रेर ठुला ठुला मेचको बुई चढेको पनि देखियो। साँडेको जुदाई बाछाको मिचाइ होला भन्ने ठानेर म धक चपाउँदै माथिल्लो तल्लामा उक्लिएँ। म माथिल्लो तल्लामा उक्लिँदा साँझ परिसकेको थियो। अघि देखेका कतिपय ठुल्ठुला मेचहरू बडै बडै घैँटामा स्ट्यान्ड भइरहेका थिए। वल्लो छेउदेखि पल्लो छेउसम्म घैँटै घैँटा, पारदर्शी घैँटा, अपारदर्शी घैँटा, मानौ यो लोकै घैँटै घैँटाको जस्तो, मानौ सबै भद्र भल आदमी मरेर घैँटाको जुनी फेरे जस्तो। म ढोकामा उभिरहेको देखेर एउटा मुखभरि फेस भएको घैँटाले भन्यो, ए बेफुक फुच्चा, के हेरिरहेको? म के जवाफ दिउँ भनी अकमकाउँदै थिएँ। अर्को घैँटाले छचल्किएर भन्यो, जसले जेसुकै हेरोस् त पुङ्गालाई के वास्ता। पहिलो घैँटा छचल्किएर गर्ज्यो, कसलाई पुङ्गो भनिस् ग्याम्पा? दोस्रो घैँटो फिस पुग्दै चर्क्यो, तेरो बाउलाई घ्याम्पो भन्छस्, को देखेको छस् मलाई, तेरो मुख फुटाइदिउँ। हेर्दा हेर्दै घैँटा घैँटाको बीच गुटहरू बने। गुट गुटका बीच छचल्का छचल्की चल्यो, उफ्रा उफ्री चल्यो, घम्सा घम्से चल्यो। कुनै घैँटाको मुख फुटेर फिस पोख्यो, कुनैको पिँध पाल परेर धारा लाग्यो। म छक्क परे। तैपनि उन्नतिको शिखरतिर बढ्नु त छँदै थियो। घिन पचाएर मासतिर लागे। त्यो कक्ष झन् विचित्र थियो। बस्ने बित्तिकै हेलो भन्दै एउटा सुमधुर स्वरले मेरो स्वागत गर्यो। स्वर मलाई आफ्नै मामाकी छोरीको जस्तो लाग्यो, तर उनलाई भने त्यहाँ देखिनँ। त्यहाँ त सबै जाँगै जाँग र टाङ्गै टाङ मात्र थिए। मेरो नाम कुमारी जङ्गा हो, एउटा जाँग मनिर सर्दै टाँसिन आयो। मैले मुस्कुराइदिएँ। डलर र गिनीका झम्का हालेको उक्त जाँग वाल्सको धुनसँगै झन्झनाएर नाच्न थाल्यो। दुर्भाग्यवश अचानक फ्युज गएँझै बत्ती झ्याप्प निभ्यो। कुन जाँग कता कोल्टिन पुग्यो, कुन टाङ कता जोल्टिन पुग्यो मैले देख्नै पाइनँ। मेरा खल्ती र खोकिलामा कुन्नी ककसको हात घुस्रदै थिए। सबैलाई झट्कारेर म मासतिरै लागेँ। माथिल्लो कक्षमा आँखाले भ्याएसम्म यताउति निहारे। मान्छे कोही थिएन, तर बीचबीचमा मारामाराको सामूहिक स्वरले कक्षा गुन्जायमान थियो। एकटकले सुनिरहनु सिवाय अर्को केही उपाय सुझेन। सुन्दा सुन्दै मारामाराको आवाज मार्यो मार्योमा परिणत भयो। म डराएर भौतारिँदा भौतारिँदै कता कता एउटा स्विचमा ठक्कर दिन पुगेछु। घर्याक्क ढोका उग्रियो, वास्स गन्ध आयो। झ्यास्स आँखा पर्दा कोठाभरि मान्छेका टाउका र गिँडहरू अलपत्र मिर्किरहेको देखेँ। मलाई झस्स डर लाग्यो। कता भागौँ जस्तो भएर जिउ काम्यो। हत्तपत्त निस्किन लागेको कता कताबाट म एउटा झुन्डिरहेको लासमा ठोक्किन पुगेँ। यसो हेर्छु त लास तिनै साउको थियो, जो हिजो मात्र मोटर एक्सिडेन्टमा परेरे भन्ने हल्ला मैले मामा घरतिर सुनेको थिएँ। मेरो होस उड्ला उड्ला जस्तो भयो। रोक्दा रोक्दै म आँखा चिम्लेर चिच्याउन पुगेँ, उन्नतिको शिखर भनेको यही हो मामा। आँखा खोल्दा मामा पिस्तोल सोझ्याउँदै मेरो अगाडि उभिरहेका थिए। उनका आँखा ज्वाजल्यमान थिए, दारा किटकिटायमान थिए, मुखाकृति यमदूतको जस्तै थियो। एक पाइलो अझ अघि सर्दै उनी गर्जे, हल्ला नगरी फर्कन्छस् कि सुट गरिदिउँ। मैले विनम्रतापूर्वक हात जोडेर भने, फर्कन्छु मामा फर्कन्छु, तपाईले देखाएको उन्नतिको शिखर पुग्ने बाटो मैले देखेँ, तर मैले हेर्न खोजेको उन्नतिको शिखर यस्तो थिएन। अब तपाई नै भन्नुहोस्, म आफ्नो विद्यार्थी केटालाई कसरी बताऊँ सगरमाथाको शिखर अग्लो हुन्छ कि उन्नतिको शिखर अग्लो। 6. कवि चमरेलजी एक शब्दचित्र। चमरेल कविले एकाएक जिब्रो टोकेको देख्दा मलाई यति खुसी लाग्यो कि पाएको भए। यस खुसीमा काँचै खसीको कान टोकेर चमरेलको मृत्यु जिन्दाबाद भन्दै चारपटक चोकमा उफ्रन्थे। तर आफ्नो खल्तीमा खसीको कुरै छाडौँ, एउटा फर्सी किन्ने पैसा पनि थिएन, न त आफ्नो घर वरिपरि टेक्न हुने चोक थियो। त्यसैले भोजको रूपमा एउटा सुक्खा पुरी र एक गिलास फिक्का चिया खाएर हत्तपत्त मलामी गए। उनको अर्धसामयिक निधनमा शोक प्रकट गर्नुको साटो हर्ष प्रकट गरेको सुन्दा चमरेल कविसित यसको भयानक शत्रुता रहेछ भन्ने तपाईलाई पक्कै लाग्यो होला, तर तपाईँ मारिहात्ते। उनीसँग सती बयरको गेडा जति पनि मेरो कहिल्यै शत्रुता थिएन। बरु उनी मेरो कन्दनी लगाउने बेलादेखिका दौतरी, कट्टु लाउन जानेदेखिका साथी र दोसल्ला उड्ने साइददेखिका मित्र थिए। मित्रता बाहिरी मात्र होइन, अन्तरङ्गै थियो। कति अन्तरङ्ग भने उनको पेटमा कतिका चिया अटाउँछ, त्यो मेरो घरका बुढाबुढीदेखि केटाकेटीसम्म कण्ठै थियो। म कहाँ कुन बेला के पाक्छ त्यो पनि उनका घरका केटाकेटीदेखि बुढाबुढीसम्म बताइरहनु पर्दैन थियो। मान्छे मरे पनि गुण मर्दैन भन्छन्। जिन्दगीमा उनले मलाई जति कविता सुनाए त्यति त चन्द्र शमशेरलाई उनका हजुरियाले बिन्तीपत्र पनि सुनाएनन् होला। मेरो कुरै छाडिदिउँ। चिने जानेको कोही पनि कहीँ भेटियो भने सामान्य रहेछ भने सुन्नुहोस्, मैले भर्खर लेखेको सुनिहाल्नुहोस् भन्दै उनी भट्याउन सुरु गरिहाल्थे। सन्मान्य रहेछ भने 10 गज परदेखि साइकलबाट ओर्लिएर नमस्ते गर्दै पियनले हाकिमसित पेशीको निवेदन गरेझै टाउको कन्याएर घरमा भेट्ने समय मागिहाल्थे। हाटमा मिले हाटैमा, घाटमा मिले घाटैमा। सामान्य व्यक्तिहरूलाई कविता श्रवण गराएर स्याब्यासी ग्रहण गर्ने कवि चमरेलको ठूलो सोख थियो। दिनु खुवाउनु पनि त्यति पर्दैन थियो, खाली सुनिदिए पुग्थ्यो। अर्थात् कुरा के भने ध्यान दिन नसके कान मात्र दिए पनि पुग्थ्यो। कान पनि दिन नसके उनले अलि लेग्रो लस्याएको ठाउँमा केरे फेरि भन्नुहोस् त भनेर आफूलाई निकै घत लागे जस्तो सङ्केत मात्र दिदिनु पर्थ्यो। अहिलेसम्मको गान्धार स्वर तुरुन्तै धैवतमा उचाल्दै उनी हातमा हात मिलाउन ल्याउँथे र दोहोऱ्याउनु भनेको फाँकी तेहर्याएर पढ्थे। उनका आनीबानी पाउनेहरू कविताबाट झर्को लाग्यो भने मान्छेको मुटु खाने कवि तपाईँ बाहेक कोही छैन भनिदिन्थे। अनि त के चाहियो र। कविजी जुरुक्क उठेर कविता बुझ्ने भनेको तपाईँ बाहेक अरू कोही देखिन भनिहाल्थे। उनले यसो भन्दा पहिले पहिले त कविता बुझ्ने भनेको मै मात्र रहेछु क्यार भनी म पनि गरुडको जत्रो नाक पारी फुल्थेँ। तर एक दिन मेरै अगाडि होटलको एउटा लठ्यौरो बेरालाई पनि कविता बुझ्ने भनेको तिमी नै रहेछौ भाइ भनी धाप दिएको सुनेपछि मेरो गरुडको जत्रो नाक मुखमा हालेको गोलगप्पासँगै स्यापसुप्प बिलाएर झन्डै मुसाको जत्रो भएको हत्त नपत्त खल्तीबाट रुमाल झिकी अठ्याएर अड्याइ छाडे। कविता पाठको बयान गर्दा गर्दै आफ्नो नाकको मोटाइ दुब्लाई नाप्न पुगेकोमा माफ राख्नुहोला। के लाग्छ कुनै दिन मैले यही नाक ठोक्किएर रगत बहाउँदै रन्थनिएको बेला पनि चमरेल कविको कविता नसुनी सुख पाएको थिइनँ। यतिका कुरा बताइदिसकेपछि चमरेल कविसँग मेरो दुश्मनी थियो कि भन्ने तपाईहरुको शंका त पक्कै समाधान भयो होला। तर अर्को भ्रम के पर्न सक्छ भने कविता सुनाई सुनाई झर्काउने भएकाले उनले जिब्रो टोकेकोमा मैले हर्ष प्रकट गरेको हुँ कि? यो झन् 50 आना होइन। जिन्दगीमा कतिका कचकच सुन्नुपर्छ, गनगन सुन्नुपर्छ, गाली सुन्नुपर्छ, शराब सुन्नुपर्छ भने एउटा कविको कविता सुनिदिनुमा के को झर्को फर्को। म पनि कवि हुँदा सायद चमरेल कवि जस्तै आज फलाना ज्यूका कविता सुनाउन जानु छ भन्दै पुसको जाडामा बिहान 7 बजे 7 ठाउँमा साइकलको जंजीर खुस्काउँदै हाल्दै दगुर्थे कि। त्यसैले कुनै झर्को फर्कको कुरा हुँदै होइन। वास्तवमा चमरेल कविको माया मलाई आफ्नो घरको गाईको भन्दा बढी लाग्थ्यो। उनी सज्जन थिए। बुढाबुढीले झिज्याए पनि झोकिन्नथे, ठिटाठिटीले गिज्याए पनि रन्कन्नथे। समाजमा उनको रिस थियो भने जम्मा 5 वर्गको मान्छेसित मात्र थियो। एक सम्पादक वर्ग जो उनले लेखे जति जम्मै छापिदिँदैनथे, दोस्रो समालोचक वर्ग जो कविहरू चर्चा गर्दा उनको त्यति लामो नामै बिर्सिदिन्थे, तेस्रो जाचकी वर्ग जो कहिल्यै पनि उनलाई त्रिभुवन पुरस्कार र मदन पुरस्कारको लागि छान्दैनथे, चौथो प्रकाशक वर्ग जो उनी आएको टाढैबाट देख्न साथ आफू दराजले छेकिएर नोकरलाई वहाँ हुनुहुन्न भन्न लगाउँथे, र पाँचौं पाठक वर्ग जो उनको किताब किन्न त परै जाओस् उपहार दिँदा पनि पढिदिँदैनथे। म यी कुनै वर्गमा पनि पर्दिनथे। उनको कवित्वमा शंका उठाएर उनले स्वयं पाइरहेको तृप्ति तित्याइदिन वास्तवमा म चाहदिनथे। कारण काव्य धन्दा छुटाएर अर्को धन्दा ल्याऊ भन्नु भने अब चोला परिवर्तनको बेलामा पेशा परिवर्तन के गर भन्नु, लेखिराख भन्नु भने महाकाव्य लेखिसक्न साथ त्यो छपाउन घर बेच्छु भन्थे। उनको यो दुस्साहस सुन्दा जसङ्ग भएर केही दिन अघि मैले हप्काएको थिएँ। घर भए कमसेकम एउटा भकारीमा किताब कापी मोरेर यो धानको भकारी है भने केटाकेटी ढाट्न त पाइन्छ। काव्य साधना भन्दा भन्दै कोठाको गलैँचादेखि आलु रोप्ने बगैँचासम्म सिद्ध्याउनु भयो। अब त्यही चुहुने घर पनि स्वाहा पार्नुहोस्। हुन पनि यहाँ कोर्स न फोर्सका पुस्तक कसले पढ्छ है किनेर। मलाई खुसी लाग्नको मुख्य कुरा के भने उनी पक्क मरिदिएकाले अब उनका जहान छोराछोरीले पाटी र पेटी खोजिरहन परेन, लाउनु नखानुको ऋणमा जाकिनु परेन। चमरेल कविको पूरा नाम मार्कण्डे बहादुर चमरेल हो, तर जिउँदाको नाम लेख्दा श्री को शिर र जी को पुच्छर छाड्नुहुन्न भन्ने उनको सिद्धान्त थियो। सकेसम्म श्री को अघिल्तिर कवि र जी को पछिल्तिर कोकिल भन्ने उपनाम पनि जोड्ने उनको सोख थियो। त्यसैले उनका पुस्तक कापीका पत्र पत्रमा 24 पोइन्टका अक्षरले रबर छाप मारिएको हुन्थ्यो, कवि श्री मार्कण्डे बहादुर चमरेलजी कोकिल। तर त्यसपछि जोड्ने डिग्री सिग्री भने उनले केही जोड्न सकेका थिएनन्। उमेरले सेत्याउन खोजे पनि चुरोट तमाकुले खैर्याएका जुङ्गा मुनि खुडेले नयाँ बान्के दिएको माथ्लो ओठ र त्यही खटपालबाट टल्कने एउटा सुनको दाँतले कवि चमरेलको अनुहारमा एउटा दिव्य शोभा झल्काउँथे। उनका शिरको भातगाउँले टोपी सधैँ कपालसितको संगतले उजस्तै कालोपन छाडेर सेत्यैतिर अघि बढिरहेको प्रतीत हुन्थ्यो। जति जति उनी आफूमा कवित्व लम्बिँदै गएको ठान्थे उति उति दारी लम्ब्याउने उनको सोख थियो। यही लम्बाइको मोहले हो कि यता केही वर्षदेखि उनी वर्षभरि सेतो टाँक टलक्क टल्कने कालो शेरवानीले आफ्नो कोमल कवि कलेवर ढाक्थे भने हिउँदभर खरानी रङको भव्य ओभरकोटले। थोत्रै भए पनि ह्यान्डलको एकापट्टि ऐना र अर्कापट्टि काँचको फूल सजाइएको साइकल उनका जवानी र जागिरे जीवनको ठूलो स्मृति चिन्ह थियो। महिनाको एक पक्ष उनी त्यही साइकलमा फूल समेत फिरफिराएर गुडिरहेका देखिन्थे भने अर्को पक्ष एउटा ब्याग काखी च्यापी लुइलुइ लम्किरहेका भेटिन्थे। हिँडिरहेको बेला कसैले साइकल खोइनी भनी सोधिदियो भने चमरेल कवि टक्क अडिएर 15 दिन अगाडि फलाना सरदार कहाँ कविता सुनाउन गएको बेलादेखि साइकलले दिएको धोकाको नाली बेली लगाउँदै अब 15 दिन पैदलै हिँड्ने विचार लिएको घोषणा गर्थे। यथार्थमा चमरेल कविको साइकल ठोटरी जस्तै थियो। महीनाको पहिलो पक्ष उनको पास रहे, दोस्रो पक्ष गुप्तवास पुग्थ्यो। तै पहिलो पक्ष भएकोले उनलाई यो स्वामी भक्त साइकलले छाडेको रहेनछ। पहिले साइकलको बिक्री संस्कार सकेर उनको दाह संस्कार गर्न पाइयो। मलाई खुसी लाग्नको यो पनि अर्को कारण हो। चम्रेल कविलाई आफ्नो कवि जीवनको प्रारम्भ महाकवि देवकोटासँगै भएकोमा ठूलो गर्व थियो। गुनासो चाहिँ एउटा के थियो भने देवकोटा बाठा थिए। लेखे जति खटाखट छपाएर उनले महाकवि पड्काइहाले। चम्रेल कविले पहिले पहिले छाप्नमा भन्दा ढोका ढोका पुगेर सुनाउनमा मन लगाए। अहिले सबै हेप्न खोज्छन्, तर लेखनाथको जिउँदैको रथयात्रा सम्झदा र देवकोटाको मरेपछिको सालेक देख्दा उनमा पनि त्यो नामको प्यास मर्नको बदला झन झन उर्लेको थियो। अहिले छुल्याफुल्याले बाधा पारेको भए पनि उनलाई विश्वास थियो, एक दिन बाध्य भएर सबैले उनलाई मान्नै पर्छ। त्यसैले उनकी श्रीमती कहिलेकाहीँ हामीसित गुनासो गर्थिन्। व्यवहारका कुरा गरौँ भने उहाँ देवकोटाको शालिक देखाएर नरो कविनीज्यू तिम्रो लोग्नेको पनि त्यस्तै शालिक बन्छ भन्नुहुन्छ। नरो भने शालिकज्यूलाई एक तुरको चिया चढाउने हविगत पनि अब भएन। हुन पनि उनी घरमा शालिक जस्तै थिए। कोही सिकिस्त बिरामी भयो भने औषधि उपचार जेसुकै होस्, उनलाई चाहिँ कविता फुर्थ्यो। अघि मैले भन्नै बिर्सेछु, कवि चम्रेललाई दुईटा अनौठा रोग थिए, सपनामा घुर्ने र विपनामा फुर्ने। सपनामा त जतिसुकै घुरुन्, कसैको वास्ता थिएन, तर विपनामा फुर्ने रोगले भने उनलाई मात्र होइन, उनको सङ्गत गर्ने अरूलाई समेत बराबर सताउँथ्यो। कविता सुनाउँदा सुनाउँदै होस् वा काम गर्दा गर्दै होस्, दुई चारजना मान्छे देख्यो कि कविज्यू फुर्यो फुर्यो भन्दै घोत्लिन थालिहाल्थे। यो फुर्ने रोगले सबभन्दा बढी सताएको उनको बिहाकै दिन हो। कन्यादानको साइत भयो भनी जब पण्डित बाजेहरूले मङ्गल पढ्न थालेका थिए, दुला साहेब फुर्यो फुर्यो भन्दै उफ्रिन थालेछन्। मैले सङ्कल्प बिराएछु कि भनी पुरेत घोरिएछन्। गोडो धुवा सानो भयो कि भनी दुलैका बाबु घोत्लिएछन्। दुला शङ्का परेछन् कि भनी दर्शक महिलाहरू खिलखिलाउन थालेछन्। विष्णुसित बिहाउन थाल्यो भनेको त धतुराबाज महादेवका पो परिछु कि भनी दुलै पिलपिलाउन लागेछिन्। हत्त नपत्त म पुग्दा त साइतको वातावरण नै निस्तब्ध रहेछ। केवल दुलाज्यू ए लौ न फुर्यो फुर्यो भन्दै छटपटाइरहेका। मलाई देख्न साथ उनले त्यसै गरी शान गरे, जसरी भाषणको कापी ल्याउन बिर्सेका मन्त्रीज्यूले माइक अगाडि उभिएर भयभरका खल्ती छामछुम पार्दै सेक्रेटरीलाई शान गर्छन्। ठाउँ न कुठाउँको उनको स्वाङ देख्दा एक मुठी चड्कन चिउरा गालामा फुराइदिउँ कि जस्तो मलाई पनि लागेको थियो, तर पर्यो कन्यादानको बेला। त्यसैले मिजाज साथ अनुरोध गरे, यो लगनको बेला कहाँ कविता लेख्ने कविजी, फुरेको भए अहिले मनमा नै फुराइराख्नुहोस्, पछि लेख्नु होला। तै बिचराले तुरुन्त अनुरोध मानेर कन्यादानको लागि हात तेर्स्याइदिए। सक्कली कविको चरणोदक पान गर्न पाएछौँ भनेर होला, दुलैका आमाबुबा समेत सबै मुखामुख गरेर मुसुक्क हाँसे। पछि यज्ञमा चाहिँ दुई तीन पटक कलम कापी लिएर घोत्लिरहेको देखेथे। चम्रेल कवि धर्मले मात्र होइन, स्वभावले पनि सनातनी थिए र भावले पनि सनातनी। कसैले जमाना अनुसार अलिकति बदलिनुपर्छ कि कविजी भन्यो भने उनी रन्किएर जवाफ दिन्थे, मलाई के अवसरवादी कवि ठान्यौ। त्यसैले उनको कवित्वबारे टिप्का टिप्पणी गर्नु बेकार थियो। तर एउटा कुरो पक्कै हो, उनका कवितामा केटाकेटीले पनि छर्लङ्ग बुझ्ने प्रसाद गुण हुन्थ्यो। उनी जुनसुकै वार्णिक छन्दलाई पनि आफ्नो मुख जवानीले टक्क टुक्क मिलाउन सक्थे। मातृक छन्द मातृजातिको छन्द हो र झ्याउरे भनेको कवितामा उम्रेको झ्याउ हो भन्ने उनको विश्वास थियो। अन्त्यानुप्रास मिलाउनु त उनको निम्ति हजामलाई छुरी मिलाउनु जस्तै थियो। उनी कहिले तन्नेहरूलाई सम्बोधन गर्दै जनाउदिन्थे, आन्द्रा खत्म हुन्छ सुपारी खाए। कहिले तरुणीलाई सम्बोधन गर्दै चेतावनी दिन्थे, चिप्लिन्छ सारी त सिलिक लाए। हुन त उनको क्लिप कवच छापिन सकेको भए युवतीहरूलाई क्लिप किन्न क्याटलग पल्टाइरहनु पर्ने नै थिएन। तर श्रृङ्गारी कवितामा भन्दा राष्ट्रवादी कवितामा उनको प्रतिभा आँसु गतिले पोखिन्थ्यो। जम्मा 25वटा शब्दले 50वटा कविता बनाउन सक्नु उनको कवित्वको अर्को विशेषता हो। नेपालपछि विशाल, विशालपछि कमाल, कमालपछि हिमाल, हिमालपछि मुनाल, मुनालपछि टुँडाल, टुँडालपछि फेरि नेपाल। यी शब्द गोर्खापत्रको राशिफल चाहिँ कहिले तल कहिले माथि पारी उनी पंक्तिमा चालिरहन्थे। हावापानी, शुद्ध, सीता र बुद्ध, अमरसिंहको गाथा, सगरमाथा यी पनि उनका अनुप्रास मिलाउने साबिकका साझा हुन्। वीररस बहाउने जोशीला कवितामा उनी बितपातै छन् भन्ने कुरा त उनले आफ्ना जेठानलाई कवितामै दिएको जवाफबाट मैले पहिल्यै बुझिसकेथे। उनी गर्जेथे, चाम्रै छु थर चाम्रेले पनि बुझे, के दब्थे जेठानसित नदेखाऊ गोर्खालीकासँग कबै त्यो मकवान पुरेरी त। एक दिन कुनै पोखरीमा पुगेर उनले टिन्न साइकलको घन्टी दिँदा पोखरीका पाखा पाखामा पहारा तापेर बसेका सारा भ्यागुता थर्कमान भएर एकैपटक पोखरीमा हाम फालेको वर्णन अत्यन्तै सजीव छ। यो सुन्दा मैले उनलाई सच्चा सुझाव दिएको थिएँ, तपाईँ लेखाइमा जति ज्यान फाल्नुहुन्छ त्यसको एक चौथाई परिश्रम अरूका कृतिमा पनि खर्चिनु भयो भने राम्रै कवि हुनुहुन्थ्यो कि। सुझावको जवाफमा उनले भनेका थिए, अरू भाषाविषयहरूले के लेखेका छन् र पढ्नु। उनको अनेपाली भाषामा पहुँच थिएन भन्ने कुरा त मलाई राम्रै थाहा थियो, तर भन्थे कुन्नी कसले हो उनलाई शेक्सपियर र कालिदासको प्रभाव पर्यो भनेर सुनाइदिए अरे। त्यहाँदेखि उनले आफ्नो बाहेक कसैको कृति झुक्किएर पनि पढ्ने छैन भनी जने छोएर क्रिया हालेका छन् रे। त्यसैले मौलिकतामा उनीप्रति शङ्का उठाउनु गाह्रै थियो। चम्रेलज्यूको लामो कवि जीवनमा ठूला ठूला बाधा व्यवधानहरू परे, तर हरुवा जुवाडीले कौडाको दाँती गन्न नछाडे चाहिँ उनले शब्दका पंक्ति जोड्न छाडेनन्। उनले समाजलाई के दिए र समाजले उनलाई के दियो त्यसको हर हिसाब गर्नेहरूले गर्दै गर्लान्। मेरो चर्मचक्षुले देख्दा त उनले कवि बनेर जिन्दगीभरमा कमाएको एउटा धन एक तोला सुवर्ण पदक थियो, जो घर बसुन्जेल पारदर्शक प्लास्टिकको खोलमा उनको सिरानीमाथि झुन्डिरहेको हुन्थ्यो। बाहिर निस्कदा शेरवानी वा ओभरकोटको भित्री बगलीमा जतनसाथ घुसारी निस्कन्थे। यसो भन्दा तपाईहरू सम्झनुहोला उनलाई जहान छोराछोरीको विश्वास थिएन कि। तर कुरा यो मात्रै होइन, संजोगले कुनै ठूलो मान्छे भेटियो भने प्रसंग मिलाई आफ्नो नामाङ्कित सुवर्ण पदक देखाएर कवित्वको पक्की प्रमाणपत्र प्रस्तुत गर्ने धोको उनको कहिल्यै सेलाएन। यो सुवर्ण पदक पनि उनको जीवनको एउटा महत्त्वपूर्ण निर्णायक अङ्ग थियो, जो 2008 सालमा चितलाङमा भएको कवि सम्मेलनमा उनले कुन्नी कुन मन्त्रीको बाहुलीबाट पहिरन पाएका थिए। बराबर सङ्कट पर्दा जहान छोराछोरीहरू सिरानमाथि झुन्डिएको उनको सुवर्ण पदकमा ट्वालट्वाल्ती हेर्थे, तर उनी भन्थे, पख अर्को कवि सम्मेलनमा म एउटा हिरक पदक जितेर ल्याऊँ अनि यो मासेर तिमीहरूलाई गहना बनाइदिउँला। यो सुन्दा ससाना छोरीहरू मक्ख पर्थे, तर ठुली छोरीले भने अब पत्याउन छाडिसकेकी थिए। त्यो पदक लुकाएर कविनीले मङ्गलसूत्र बनाउने दाउ पनि गरेकी थिइन् रे, तर उनले थाहा पाइहालेछन्। हो, यताका 19 वर्षभित्र उनको सुवर्ण पदक 1900 पटक बन्दकी बस्यो होला, तर मासी नै भनी पुगेको चाहिँ अस्ति मात्रै। जब चम्रेल कवि धेरै गल्दै गए, एक्सरे पछि एक्सरे गर्नु पर्यो अनि बन्दकी राख्ने न्युले श्रीमतीले उनको स्वर्ण पदक बेचिदिने अठोट गरिछिन्। चम्रेल कविले यसपालि हुँदैन त भन्न सकेनन्, तर आइमाईलाई ठगिदिन्छन् भनी सकि नसकी रिक्सा चढेर आफू पनि बाडा कहाँ नगई छाडेनन्। संजोगले म पनि त्यो दिन कहाँबाट त्यहीँ पुगेछु। बाडा जति जति सुवर्ण पदक घोट्थ्यो उनी उति उति आफ्नो मुटु घोटिए जस्तो गरी मुख बिगार्दै गइरहेका थिए। 10-15 मिनटको परीक्षणपछि जब बाडाले पदक एक तोलाको भए पनि खास सुन चाहिँ एक मासा मात्रै रहेछ भन्ने सुनाएको थियो, चम्रेल कवि बाँडाकै ज्यासलमा घुप्लुक्क घोप्टिहाले। हत्त नपत्ता उनलाई अस्पताल पुर्याइयो, तर अब चम्रेल कविको निम्ति गर्न सकिने उपचार पनि बाँकी रहेन, गर्नुपर्ने उपकार पनि बाँकी थिएन। बेसै भयो, बिचरा नमरेको भए आफ्नो नामको प्यासलाई कति दिन भ्रमको प्यालाले मेटाउन सक्थे होला नि त। कतै आत्महत्या गरिदिए भने। हराम पाँडे हजुर, घरबाट स्ट्रेचरमा झ्याइकुटी पार्दै कुदाएको सम्झन्छु, त्यसपछि कसले कुन बाटो कसरी कहाँ पुर्याए भन्न सक्दिन। एक्कासी चित्रगुप्तको रिसेप्सन अफिसमा पुग्दा पो बोधार्थ पाइयो, म मरिसकेछु। एउटा बिरालो मर्दा त कति नरमाइलो लाग्छ भने मलाई आफू मर्दा कस्तो लाग्यो होला तपाईँ नै सोच्नुहोस्। तर जतिसुकै दुःख लागे पनि मर्दा आफै रोन्न नपाइने संसारको कानुन। रोई कराई मरेको लोग्ने फिर्त्याई छाड्ने सावित्रीको फोर्स पनि आफूसँग थिएन। लक्ष्मीको तर्फबाट विष्णुमा बिन्ती पुर्याई जीवन थामिने कुनै सोर्स पनि आफूसँग थिएन। त्यसैले विशेष पुलिसको कचहरीमा पुर्याइएको बनपाले चाहिँ कारिन्दालाई 3 पटक नमस्ते गरी थरर काम्दै थुचुक्क एउटा त्रिपाईमा बसे। कारिन्दाले नमस्तेसम्म नफर्काई टर्र आवाजमा झर्केर सोध्यो, नाम क्या हो? मैले काम्दो स्वरमा हात जोड्दै बताएँ, राम पाण्डे हजुर। कारिन्दाले नाम टिप्यो र पुर्जीको लागि भोलि आऊ भन्यो। मैले छक्क पर्दै सोधेँ, म आजै मरिसकेको मान्छे भोलि त 2 दिन हुन्छ हजुर, छोराले ढिकुरामा पिण्ड दिइसक्छ, आज कहाँ जाउँ र भोलि फेरि यहाँ आउँ त? कारिन्दा एकछिन जिल्ल पर्यो र पछि झस्के झैँ गरी बोल्यो, ए साँच्ची त तिमी मरेर आएको अघि? मैले सही थपेँ, हो हजुर। उसले भन्यो, म पनि दिल्ली बजार अड्डामा कारिन्दारी गर्दा गर्दै मरेकोले यहाँ कारिन्दैमा परेको त हुने, खोइ क्राइबेन कसैले केही ल्याएनौ? यहाँ आएपछि चुरोट समेत पाएको छैन। मैले भने, खोइ हजुर, एक त मलाई यति छिटै मरिएला भन्ने नै लागेको थिएन, दोस्रो मरिसकेपछि पनि अड्डा खाना धाउनुपर्छ भन्ने थाहा थिएन। कारिन्दाले एउटा खाली पुर्जीमा किरिङबिरिङ अक्षर लेखी मलाई भित्र जाऊ भन्यो। भित्र रेकर्ड किपर बुढाहरू खाता पल्टाएर घोत्लिँदै रहेछन्। मैले 12 राजा एकै सोतित गरेँ तर कोही बोलेनन्। नबोलेको मात्र होइन, कसैले मुन्टो उठाएर हेर्नसम्म हेरेन। निकै बेर उभिएर खुट्टा गलेपछि मैले पुर्जा देखाउँदै एउटा टेबुलको छेउमा पुगी भने, मेरो रेकर्ड हेरिदिनुहुन्थ्यो कि? उसले टाउकै नउठाई अर्कै टेबुलमा जाने संकेत गर्यो। वहाँ गएर भने, मेरो रेकर्ड हेरिदिनुहुन्थ्यो कि? उसले पनि अर्को टेबुल देखायो। यही क्रमले एकपछि अर्को भित्ताको टेबुलमा पुगेपछि त्यहाँको अफिसरले मेरो हातको पुर्जा लियो र पढ्यो, नाम रामपाडे हजुर, लिङ्ग पुरुष, वर्ष 42, ठेगाना काजी जुङ्गानगर नेपाल। पूर्जामा पुण्य र पापको रेकर्ड भर्नुपर्ने 2 कोठा खाली नै थिए। अनि उसले खाता खोलेर निकै बेर खोजी पल्टाउँदै मलाई भन्यो, रामपाडे हजुर भन्नेको नाम त यहाँ छैन, रामपाडे छ, श्रीराम खनाल छ, विराम गजुरेल छ, तर रामपाडे हजुर भन्ने कुनै बाँचेको पनि देखिँदैन, मरेको पनि देखिँदैन। लौ वित्यास परेछ। मैले भने, नाम त मेरो रामपाडे नै हो, जीवनमा केही वर्ष म हवलदार पनि थिएँ। त्यसबेला ह थोप्ला रामपाडे भनी आफ्नो दर्जा जनाउने पनि गर्थे। सायद चित्रगुप्तको कार्यालयमा त्यसै बेलाको रेकर्ड लेखिन गएछ कि। सु कुलबहादुरको बीचको बिन्दु छुट्दा सुकुलबहादुर भए जे ह रामपाडेको हरामपाडे हुन के बेर, आखिर कारिन्दे अक्षर नहुन्? मैले नम्रतापूर्वक निवेदन गरेँ। उनले रिसाएर भने, लिखितमको अगाडि बकितम चल्दैन बुझ्यौ, यो चित्रगुप्तको रेकर्ड अड्डा हो, गुइठा कर्पोरेसनको जथाभावी अफिस हो र तिमीले जे भन्यौ म त्यही पत्याउँ। पूर्जामा रामपाडे हजुर छ, रेकर्डमा हरामपाडे छ, कसरी कारबाही गर्ने? मैले डराई सुझाव टक्र्याएँ कि रेकर्डमा पछि थोप्लो थपेर सच्याउनु पर्यो कि पूर्जामा नामअघि दर्जा जनाई सच्याउनु पर्यो? म आफै कारिन्दा कहाँ गई दर्जा जनाएर ल्याउँ कि? श्रीमान फेरि जङ्किए, यो के कुनै निर्वाचन आयोग हो र नाम सच्याइ मिलाउनु पर्ने? तिमी आज कारिन्दा कहाँ नाम सच्याउँछु भन्छौ, भोलि पुरेत कहाँबाट सच्याएर ल्याउँछु भनौला, पर्सि ज्योतिषी कहाँबाट सच्याउँछु भनौला, त्यस्तो पाइँदैन बुझ्यौ। तिम्रो रेकर्ड लेख्ने अफिसर उहिले बैतरेडीको घाटे चौकीमा सरुवा भई गइसक्यो। मैले विनम्रतापूर्वक सोधेँ, त्यसो भए म कहाँ जाउँ त श्रीमान? बुढाले च्याठिँदै पूर्जामा रातो मसीले लेखिदिए, यो नाउँको मान्छे खातामा नभएकोले कारबाही गर्न नमिल्ने। म पूर्जा लिएँ, पालेले रोक्दा रोक्दै पनि चित्रगुप्तकै मूल अफिसमा पुगेँ र भने, बाँचुन्जेल त अड्डा घुम्नु पर्यो, मरेपछि पनि पूर्जामा यस्तो तोक लागेर अलपत्र पर्नु पर्यो श्रीमान। चित्रगुप्तजीले पूर्जा र तोक हेरी हरियो मसीले अर्को तोक लगाइदिँदै भने, मृत व्यक्तिको 3 पुस्ते बुझ्न पुस्ता विभागलाई एउटा चिठी पठाउनु र आर्यघाटको घाटे चौकीलाई पनि एक तार गरेर 1 पटक सोध्नु। तर उत्तर नआउन्जेल मैले कसरी पर्खने भन्नेबारे चाहिँ उनले पनि केही लेखेनन्। चित्रगुप्त कार्यालय 24 घण्टा खुला हुने र कर्मचारीको सिफ्ट मात्र बराबर बदलिरहने भएकाले म 12 दिन त्यसै अल्मलिएँ। दिनभर यो अफिस र ऊ अफिस घुम्दै आफ्नो नाम त हकीकात गर्ने काम छँदै थियो। 4 पहर रात ढोकामै उभिएर बिताइदिन्थे। 12औं दिनको दिन एउटा अर्को समस्या आइलाग्यो। मेरो शुद्धि शान्तिमा छोराले मेरो नाममा दान गरेको ओढ्ने ओछ्याउने भाँडाकुँडा र लुगाफाटो कहाँ पुर्याउने भनी धर्म मन्त्रालय अन्तर्गतको दान प्रदान बन्दोबस्त अड्डाले चित्रगुप्त कार्यालयलाई सोधी पठाएछ। चित्रगुप्तले चिटचिट पसिना निकाल्दै मलाई बोलाएर सोधे, तिम्रो नामको तहकीकात हुँदैछ, नहुन्जेल तिम्रो अन्तरिम व्यवस्था गर्नु पर्यो, नढाटिकन भन तिमीले कुनै पाप गरेका थियौ कि थिएनौ। मैले भने, पाप गरेको त थिइन श्रीमान। उनले सोधे, के कुनै पुण्य गरेका थियौ त? मैले भने, नभएको धाक लगाउनु हुँदैन, मैले कुनै धर्म पनि गर्न सकेको थिइन श्रीमान। चित्रगुप्त अकमक्क परे। उनको असिस्टेन्टले गर्जिएर मलाई झाँट्यो, धर्म पनि गरेको छैन रे, पाप पनि गरेको छैन रे, 42 वर्ष के गरेर बसिस् त? मैले भने, बस्न त कहाँ पाएर हजुर, कहिले चाकरी गरेँ, कहिले नोकरी गरेँ, कहिले मुद्दा गरेँ, कहिले सुर्ता गरेँ, कहिले बिहा गरेँ, कहिले तलाक गरेँ, आखिर जीवनभर जे जति गरेँ दुखै गरेँ श्रीमान। चित्रगुप्तले मलाई आवेशमा नआउने सल्लाह दिँदै फकाए, होइन पाण्डेजी, जिन्दगीभर केही न केही धर्म त अवश्य गर्नुभयो होला, सम्झनुहोस् न। मैले भने, मैले बाचुन्जेल गरेका कुरा प्राय बताइहालेँ, तिनै मध्ये कुनै काम धर्मको थियो कि पापको थियो श्रीमानले नै छुट्याइदिनुपर्छ। मेरो जवाब सुनेपछि चित्रगुप्तजी निकै घोरिए र असिस्टेन्टलाई बताउन थाले, यिनले गरेका सम्पूर्ण कामहरू नोट गर र तीमध्ये कुनै धर्मभित्र या पापभित्र पर्छन् कि निरूपण गरी पठाइदिनु पर्यो भने पाप पुण्य प्रमाण प्रतिष्ठानलाई तुरुन्त लेखी पठाऊ। जवाफ नआउन्जेल यिनका गुण्टा गुठुरी कतै नपठाउनु भनी दान प्रदान बन्दोबस्त अड्डालाई बोधार्थ पठाइदेऊ। तदनुरूप टिप्पणी लेखिए, चिठी लेखिए। म अझै त्यहीँको त्यहीँ भएँ। 7 दिनपछि म फेरि चित्रगुप्तको बैठकमा बोलाइएँ। उनले भने, आर्यघाट चौकीले हराम पाडे हजुर भन्ने कुनै मान्छेलाई यहाँबाट पठाइएको छैन भन्ने जवाफ पठाएको छ। 3 पुस्ते बुझ्दा पाण्डे हजुर भन्ने कुनै थर नेपालमा नभएकोले र जात धर्म र सम्प्रदाय नछुट्याई पाप पुण्यको विवेचना गर्न मिल्दैन भनी पाप पुण्य प्रतिष्ठानले लेखी पठाएकोले तिमी हिन्दू हौ कि होइनौ भन्ने शङ्का उठेको छ। तिमीसित हिन्दुत्वको कुनै पक्का प्रमाण छ कि? मैले जनै देखाएँ, टुप्पी देखाएँ। चित्रगुप्तले भने, जनै र टुप्पी विधर्मी हिप्पीहरूले पनि राख्न थालेकाले अचेल यिनको प्रमाण लाग्दैन। हिन्दूमा पनि सम्प्रदाय धेरै छन्, जात धेरै छन्, तिमी ठ्या हौ कि म ठ्या हौ? मलाई अत्यन्त रिस उठ्यो र चर्किएँ। मेरो नाम राम पाण्डे हो र म विशुद्ध हिन्दू हुँ त भन्दैछु, पत्याइदिए त यो झन्झट तपाईँलाई पनि पर्दैन थियो, मलाई पनि पर्दैन थियो। चित्रगुप्तले सुस्केर हालेर असिस्टेन्टलाई भने, पाण्डे हजुर भन्ने थर छ कि छैन, त्यो हिन्दू हो कि होइन बुझी 7 दिनभित्र प्रतिवेदन पेश गर्न स्वर्गका वरिष्ठ पण्डितलाई बोलाई उनको अध्यक्षतामा एउटा कमिसन बनाइदिनु र त्यस कमिसनमा थर गोत्रावलीका लेखक शिखरनाथलाई पनि सदस्य राख्नु। असिस्टेन्टले चिठीहरूको मस्यौदा गरे। म फेरि बसेको बसै भएँ। तै मरिसकेकोले खानपिनको झन्झट थिएन र मात्रै जिउँदै भएको भए त्यहाँ कुर्दा कुर्दै सिल्टीमुर चपाइसक्थेँ। र मैले एउटा के थियो भने, दिनहुँ थुप्रै मरेका मान्छे ल्याइन्थे, उनीहरू रेकर्ड हेरी स्वर्ग र नरक कहाँ जाने हो चलानी पुर्जी लिन्थे, हिँड्थे, आफू मात्रै न यता न उता भइरहेको थिएँ। 45 दिनपछि एक दिन मलाई बोलाएर चित्रगुप्तले भने, सबै बुझ्दा विचार्दा तिम्रो नाम रामपाडे नै भन्ने र धर्म हिन्दू नै भन्ने ठहरिए तापनि रेकर्डमा तिम्रो पाप केही नभएकोले नरकमा नपठाउनु भनी यमराजले लेखी पठाए र धर्म केही नगरेको हुँदा स्वर्गमा सिट नपाइने बुझिएकोले तिम्रा छोराले दान दिएका गुण्टा गुठुरी बाहुनले नै पाउने गरी फिर्ता गरिएको छ। साथै कि धर्म कि पाप नगरी मर्दा स्वर्ग वा नरक कतैतिर पनि सिट नमिल्ने भएकोले हाल तिमीलाई संसारमै फिर्ता पठाइदिने निधो भएको छ। चित्रगुप्तको विचित्र कुरा सुन्दा म छक्क परेँ। एक मन फेरि बाँच्न पाइने भयो भनी खुसी पनि लाग्यो, अर्को मन फेरि दुःख भोग्न त्यही साँगो र गल्लीको अँध्यारो छिँडीमा पुग्नु पर्यो भनी पीर पनि लाग्यो। नढाँटिकन भन्नु भने खुसीभन्दा पीर बढी लाग्यो र चित्रगुप्तसित भने त्यो साँगो र गल्लीमा भन्दा त नरकको गल्लीमा डेरा सस्तो पाइन्थ्यो कि श्रीमान। चित्रगुप्तले हाँस्दै आश्वासन दिए, ल ल सकेसम्म मोज गरेर मरिआउ न, म तुरुन्तै नरक पठाइदिउँला, अहिलेलाई चुपचाप लागेर फर्क। चित्रगुप्तको अर्डर हुना साथ मलाई पालेले घोक्राइदिइहाल्यो। भित्तामा बटारिएर मुन्टो दुख्यो। म अया भन्दै कराएको मात्र के थिएँ, झल्यास बिउजेछु। बिउजदा मेरो अगाडि डाक्टर नर्सहरू उभिएर भन्दै थिए, बधाई छ पाण्डेजी, बधाई, तपाईँको अपरेसन सफल भयो, अब तपाईँ होसमा पनि आउनुभयो, बधाई। आधा घण्टा बस आएन। आफूलाई बेर भएको दिन बसले झन् अबेर गरिदिन्छ। बेर र अबेरको अर्थ कसरी एउटै हुन्छ? अ लागेपछि अर्थ उल्टनु पर्ने। भाषा पनि ठाउँ ठाउँमा रक्सी आजै बाटो न घाटो दगुरिदिन्छ। अस्ति राति पिङ्गला प्रसादले साफ रक्सी पिएछ, भन्थ्यो अरे अब सडकमा हिँड्ने होइन सुत्ने गरौँ। कुरा उसको पनि कम छैन। हुनेहरू बेस्करी कार कुदाएर उपयोग गरून्, नहुनेहरू जुत्ताको समेत भार नदिई हलुकासँग उपयोग गर्न चाहन्छन्, तर पैदल यात्रुहरूलाई निषेध गरेर पेटीमा घोक्राइदिने किन? सायद यही असमानताको विरुद्ध रक्सिया क्रान्ति गर्छ, सडकभरि भरि भएर सडकको उपयोग गर्छ, तन्द्रङ्ग सडकमै सुतेर स्वतन्त्र सपनाको उपभोग गर्छ। मोटर मात्र होइन, रङ्गीचङ्गी रकेटैमा सयर गर्छ। सपना भनेको रक्सी हो कि रकेट हो त्यो मलाई थाहा छैन, तर सपनामा यस्तो यातायात समस्या हुँदैन। आजै राति सपनामा म घर बिदा लिएर आफ्नो घर गएछु। तनहुको एउटा डाँडामा चिटिक्क परेको एउटा बङ्गला रहेछ। ग्यारेजमा मेरो एउटा हरियो टोयोटा कार पनि रहेछ। स्वास्नी चाहिँ माइत गयो कि ओखलढुङ्गामा। म आफै कार हाँक्दै हिमालको फेदी फेदी नाम्चे बजार पुगेछु र स्वास्नीलाई फोन गरेर आफू आएको जनाउँदिएछु। ससुराली पुग्न साथ स्वास्नीले स्टकहोमबाट भर्खर आएको टेलिग्राम देखाएर मुस्कुराउँदै मलाई गाली गरी, पर्सि नोबेल पुरस्कार लिन जानु छ, हजुर चाहिँ आज सवारी हुने? लौ त जाउँ भने ठाडै खुट्टाले म कार मोड्न थालेँ। स्वास्नी र छोरा पनि कारमा पसे। चाँडै पुग्नुपर्ने हुनाले मेरो गाडी यस्तरी कुदेछ कि पानीमा छप्ल्याङ छप्ल्याङ हुँदा पो समुद्र आयो भन्ने थाहा पाइएछ। कारभरि पानी पानी, स्वास्नीको सारी पनि भिजेको, आफ्नो सुट पनि। छोरो त झन् निथ्रुक्कै। अब जमिनमा फर्की लुगा फेर्नु पर्यो भनेर मैले कार मोड्न थालेको मात्र के थिएँ, झस्याङ्ग भिउजेछु। सँगै सुतेको सानो छोराले सु गरेर मेरो कट्टु र आमा चाहिँको पेटीकोट समेत भिजाइदिइसकेछ। त्यो सपनाको जीवन सम्झदा कुम्भकर्ण भएर 6 महिना निदाउन पाए हुन्थ्यो जस्तो लाग्छ कहिलेकाहीँ। सायद यस्तै रङ्गीन सपनाहरूको स्वाद लिन अचेल एलएसटीको प्रयोग बढेको होला। घ्यार गर्यो नि, बस आयो क्यारे। सपनामा त्यो विधि दगुर्ने मान्छेले विपनामा थोत्रो बस कुर्नुपर्छ, तर वैज्ञानिकहरूले कति कुरामा त सपना र विपनालाई एक छत्त पारिदिइसकेका बा। अस्ति कृष्ण भन्थ्यो, कुन्नी कहाँ हो, तलमाथि लिफ्ट जस्तै वरपर गर्ने स्विफ्ट पनि चल्न थाल्यो रे। यहाँ पनि चलाउन पाए। महाराजगञ्जबाट बटन थिच्यो सर र शहीद गेट, त्यहाँबाट अर्को बटन थिच्यो सर र सिंहदरबार। बटनको कुरा गर्दा अस्ति एउटा पत्रिकामा पढेको चर्चा सम्झिन्छु। अचेल कतिसम्म हुन थाल्यो रे भने बिहान उठेर सिरानमाथिको बटन थिचिदिएपछि कम्प्युटर कान्छाले पल्लो कोठाबाट आफै चिया पकाएर ल्याउँछ रे। टेबल समेत आफै तानी, कपलेट सजाएर टक्र्याक टुक्रुक चाहिने कुरा सब सजाइदिन्छ रे। यसै गरी चिया खाने एउटी युवतीको गुनासो थियो, यो बटन दाउने झन्झट मान्छेलाई कहिल्यै छुटेन। स्विच थिच्दै नपरी कम्प्युटर कान्छामा चिया खान दिने बुद्धि कहिले आउला? खै त बस के मर्थ्यो, सके कतै बिग्रिएर अनमरिएको होला। के भर यी भाँडा मेसिनको। अस्ति फिलिपिन्समा एउटा जेट गोली लागेको गिद्ध झैँ फ्यात्त एरोड्रममै खसेर चर्ल्याम चुर्लुममा भयो रे। सुविधा खोज्दा खोज्दै मान्छेले बटन थिच्नै नपरिकन कम्प्युटरले एक दिन भए जति बम भरेर पड्काइदिए भने। बमै पड्काइदिए त केही थिएन, सुनिन्छ अब अफिसको काम उसको जिम्मा दिने रे। 2-4 वटा क्लर्क, 2-4 वटा पियन, कामै खत्तम। मेरो ठाउँमा पनि मलाई खोसी एउटा कम्प्युटरै भर्ना गरियो भने। झन मजा दिनभरि रंगरमिता गर्यो बस्यो। न हाजिर को पीर न हजुर को, 24 घंटा फुर्सद पाए म के गर्थे त। यो यांत्रिकता को विरुद्ध क्रान्ति गर्थे। माम को बन्दोबस्त नगरी मान्छे को काम खोज्न पाइन्छ त? अनि मान्छे र कम्प्युटर कुस्ता कुस्ती हुन्थ्यो। संसार पूरै हिरोसिमा पल्टन्थ्यो। हिरोसिमा भन्दा मैले हिरो मामाको कुरा सम्झे। मेरो मामाका गाउँको एउटा बौला छ नि, हो त्यसैलाई हामी हिरो मामा भन्थ्यौं। उ सधैँ कराइरहन्थ्यो, ए घर नबनाओ भत्किन्छ, घर नबनाओ भत्किन्छ। कसैको घर बनाउने कुरा सुन्यो कि त हिरो मामा गएर सत्याग्रह गर्थ्यो, खबरदार घर नबनाओ भत्किन्छ भत्किन्छ। उसको कुरा सम्झदा म फेरि एउटा कविता सम्झन पुग्छु। काला केश नबाट हे युवती हो फुस्किन्छ रे जोवन। घर नबनाओ भन्ने बौला र कपाल नकोर भन्ने कविमा के फरक? गीताले भनेको मान्छे मर्दैन रे, बस पनि मर्दैन। यसको मतलब मरेपछि पनि यसै गरी बस पर्खनु पर्ला त? पण्डितहरू भन्छन् मर्ते लोकदेखि यमलोकसम्म सारै यातना सहेर पैदलै हिँड्नु पर्छ रे। तर हामी मरुन्जेलमा पनि त्यहाँ बस सेवा चलिसकोइन त? बैतरणीमा सके पक्का, नसके झलुङ्गो पिल त पक्कै बनेको होला। सायद एक दिन यमराजले झलुङ्गे पुलको उद्घाटन गर्दै भाषण गरिसक्यो होलान्। मान्छेहरूले युगौँदेखि पाएको दुःख घटाउने उद्देश्यले कुबेर लोकको आर्थिक सहायताबाट स्वर्गको सुप्रसिद्ध प्राविधिक विश्वकर्मालाई समेत यहीँ बोलाई उनकै निर्देशनमा यो बैतरणी पुलको निर्माण गरिएको हो। साथै नरकमा एउटा नयाँ नोटिस पनि टाँसियो होला, पुल बनेकोले बैतरणीमा अब गाई नै दान गर्नुपर्छ भन्ने केही छैन। एउटा मोटो बदेल वा राँगो दान गरे पनि हुन्छ। रोड सेस पनि 17 पैसादेखि हैसियत हेरी एजेन्ट बाजेहरूलाई बुझाइदिए हुन्छ। बैतरणीमा पुल हालेदेखि रौरव र कुम्पीपाकका बीच पनि बस सेवा चलेको होला। स्वर्ग र नरकका बीच सोझै हवाई यातायात पनि चल्दो हो। कुनै दिन स्वर्गबाट नरक जान लागेको विमान मान्छेले अपहरण गरेर हाम्रो त्रिभुवन विमान घाटमा ओरल्न लगाउने हुन् कि? स्वर्ग र नरकको अस्तित्व छ र त्यहाँ मरेका मान्छेहरूको आबादी छ भने जिउँदाले त जाल जासुसी र जघन्यता गर्ने जमानामा मरेकाले नगर्दा हुन् भन्ने के ग्यारेन्टी? मरेपछि हामी हुन्नौँ भने हाम्रा वेदनाहरू पनि हुन्नन्, सम्भावनाहरू पनि हुन्नन्। वास्तवमा मलाई पिरेको मर्नुको पिर्लोले होइन, सम्भावना नहुनुको पिर्लोले पो त। आज बस नआउने नै हो कि त? 5-10 मिनट अझ पर्खौँ। सेकेन्ड गुई घुमिरहेको छ, फन फन हावामिलको एयर झैँ झैँ मात्र होइन, प्रत्येक सेकेन्ड एउटा एरियल हो चेतनाको। वशिष्ठहरू बसी बसी भूत भविष्य वर्तमानको सबै कुरा थाहा पाउँथे रे। नारद ध्यान दृष्टिले एकैपटक विश्वमा कहाँ के भइरहेछ तुरुन्तै बुझ्थे रे। उह, त्यो निलो सुटले नारदजीलाई अहिले भेट्यो भने के सोध्ला? सायद मेरो प्रमोसन कहिले हुन्छ हो भनी सोध्ला। त्यो रातो सारीले लोग्ने र छोराछोरीको भविष्य सोध्ली। उह, त्यो ज्यापुदाईले सोध्ला अहिलेको वर्ष पानी कतिको पर्ला त बाजा? तर मैले नारदलाई भेट्न पाएँ भने टुप्पी अठ्याएर भन्ने थिएँ, बाजे आफू चाहिँ खराउको भरमा घरि सत्यलोक घरि मर्त्यलोक पुग्ने। हामी तिम्रै सन्तानले चाहिँ जोरपाटीबाट नयाँ सडक जान पनि घन्टौँ थोत्रो बस कुर्नुपर्ने। खोइ त्यो तिम्रो पालाको ध्यान दृष्टि, खोइ त्यो मन्त्र शक्ति, सब आफैले मासेर सिद्ध्याइदेऊ। शाखा सन्तानलाई केही जेथा छाडिदिनु पर्दैन थियो। त्यो मान्त्रिक जेथा पाएको भए म यो यान्त्रिक दुनियाँमा किन हविगत खानु पर्थ्यो? मनको जुन गति छ त्यसको 100 कडा 25 मात्रै पनि तनमा सार्न पाए मैले जाने थियो। खोइ त आएन बस। म लुई लुई हिँडेर गएको भए पनि यसबेला महाङ्काल पुगिसक्ने। महाङ्काल भाटभटिनी पनि उड्थे रे बाबै। स्वतन्त्रसँगै उड्न दिँदा बमवर्षक विमानले चाहिँ जथाभावी बिगो गर्लान् भनेर बडे सिक्रीले बाँधेका रे तान्त्रिकहरूले। भाटभटिनी कहिले भैमा खुट्टा नटेक्ने रे, बाँध्दा पनि ऊ एक हातमाथि तन्द्रङ्ग खुट्टा झुन्ड्याएर उभिरहेछ। महर्षिसँग मन्त्र माग्नु र वैज्ञानिकसँग यन्त्र माग्नु भन्दा आफ्नै तन्त्रको विकास गर्न पाए कसो होला? खै जामुना गुबाजी 12 वर्षे इनार खोल खाल पार्नु पर्यो, केही जन्त्रतन्त्र लुकाइदिराखेको छ कि तान्त्रिक दुनियाँ फेरि आयो भने म के बस कुरिरहँदो हुँ। भात खाएर लुगासुगा लगाई एउटा तन्त्र जप्दै कलम टिप्थेँ। बिर्को उगार्ने बित्तिकै अफिसको हाजिर कापी अगाडि पर्थ्यो। हाजिर कक्षमा उभिएर कापीमा नाम लेखिसक्न नपाउँदै 3 तला माथिकी टाइपिस्टले नमस्ते गरिसक्थे। तैपनि 1 सेकेन्ड किन अवेर गरिस् भनेर मलाई चड्कन दिन हाकिमले हात उठाए भने उनको हात गालामा नपर्दै म तान्त्रिक यानमा पेरिस पुगिसक्थेँ। चड्कन पर्न आँटेको गालामा मेरी साँको चुम्बन पो परिराखेको हुन्थ्यो। बाटाघाटा जम्मै शून्य। सडकमा त मुटुका बिस्कुन हालिराखेका, किनरे भने बुढाबुढीका मुटुहरू बराबर ओसिन्छन्। त्यसैले दिउँसो घाममा रन्न तताएर बेलुका जड्दै सुत्ने रे। यसरी सुकाउँदा कसैको मुटु चिलले लगिदियो भने समस्या त त्यहाँ पनि बाँकी रहन्छ। के समस्या? अर्को मान्छे चिलै भएर उडी मुटु खोसेर ल्याउन सक्दो हो नि। युद्ध पनि तान्त्रिक हुँदो हो। एउटा नेताले अर्को नेतालाई ठाडै सुकाएर सत्ता हत्याउँदो हो। एक देशको राजधानीमा फुमन्तर गरेर अर्को देशमा भैँचालो ल्याइदो हो। यस्तैमा एक दिन पृथ्वीलाई नै फुक्दा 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 सानो गुच्चा जत्रो पारेर समुद्रका छालभित्र फुत्त फालिदिन्थ्यो कि कुनै तान्त्रिकले। केही बेरै छैन फेरि कसैले बराहको अवतार लिई दारामा पृथ्वी च्यापेर नयाँ इतिहासको सुरु गर्नुपर्ने पो हो कि? घुम्दो पृथ्वीको इतिहास फेरि घुम्न के बेर, साह्रै बेर भो, बस आएन। अफिसमा हाकिम खोज्दै होलान्। हरिप्रसाद खोइ त अझै आइपुगेको छैन। गर्जदा हुन्। ठोक गयल त्यसलाई। के अड्डा भनेको कर्मचारीको ससुराली हो? उनको पनि ससुराली जानुपर्छ क्यारे आज। सालीको बिहा भन्थे। साली चाहिँ त राम्रै हो, उसको मस्याक मुसुक मोनालिसाको जस्तै छ। रोममा त्यो मेरी गाइड थिए नि एउटी, ऊ भन्थे मोनालिसा कुनै आइमाई होइन, जिन्दगीकै चित्र हो। तर भिन्ची अब पुरानो भइसक्यो रे। साँच्ची नारदको टुपी, आइन्स्टाइनको टाउको, पिकासोको आँखा, घण्टाकर्णको कान, हनुमानको चिउँडो, आर्मस्ट्रङको ओठ, उर्वशीको गाला, सोक्रेटिसको नाक, काफ्काको कन्सर्ट, लेनिनको दारी, कामदेवको रूप, बर्नार्ड शाहको रङ, जामुनाको बाजुको जन्तर, भानुभक्तको टोपी, सबै मिलाएर एउटै चित्र बनाउनु नि कस्तो होला। मान्छेकै चित्र बनाउने हो भने म त भन्छु टाउको टेकेर कुद्ने, खुट्टा टेकेर पर्खने मान्छेको चित्र बनाउनु पर्ला कि। उह, बस आयो। सम्भावित दुनियाँ। कली भन्ने शब्द सुन्नासाथ आर्यघाटमा कम्मरसम्म गाडी रहेको विरूपाक्षको शालिक सम्झन्छु। त्यस मूर्तिबारेका अनेकौँ किम्बदन्ती सम्झिन्छ। ऊ आफ्नै आमासित सल्केको पापले त्यसरी गाडिएको रे। त्यसले खुट्टा टेक्न साथ संसारमा प्रलय हुन्छ रे। केटाकेटीमा बुढियाहरू भन्थे प्रलय हुनु अघि मध्यकली आउँछ रे, र त्यसबेला मान्छे खिँदा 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 बडकलामा अडेसा लाग्ने जत्रो भइसकेको हुन्छ रे। बडकलामा अडेसा लाग्ने मान्छे कत्रो होला? बोका बाख्राका बडकौला सम्झिन्छ। बडकौला मात्र भनेर पनि कहाँ हुन्छ र? इजरायली बाख्राको, लम्कन्ना खसीको र सानो पाठाको कुन चाहिँको बडकौला? सम्झौँ नेपाली बुढी बाख्रीकै बड्कौला, सरदर बदामको एउटा गेडा जत्रो बड्कौला। ल भन्नुहोस्, त्यसमा अडेसा लाग्ने मान्छे कत्रो होला? केटाकेटी बेलाको यो कुतूहल अहिले पनि कहिलेकाहीँ आएर जिस्क्याउँछ। यो चन्द्रमाको दैलो खोलिएको युग, मङ्गलतिर पखेटा चालेको जमाना अनि शुक्रतिरको बाटो खोज्दै रहेको बेला मान्छे र उसको संसारको विशालताबारे सोच्नुपर्ने कताबाट यो निराधार किम्बदन्ती सम्झन पुगेको। मध्यकलीमा मान्छे बडकौलामा अडेसा लाग्ने हुन्छन् रे। सम्भावना किन यसरी खुम्चेको? सम्भावना हो र मन खुम्चेको। मन खुम्चदै गएपछि संसार जतिसुकै विस्तार हुँदै जाओस्, मान्छे खिँदै जान के असम्भव? सोच्दा सोच्दै अघिल्तिर स्वेटर बुनिरहेकी आफ्नै स्वास्नी खुम्चिँदै पानीको गाग्रा जत्रै देखिन्छे। म झस्किएर आँखा मार्छु। ऊ 3 माने कसौडी जत्रै थेप्चिन्छे, कुचो जत्रै दाउरिन्छे। म जति जति झिस्कदै हेर्छु उति उति मेरी स्वास्नी खुम्चिँदै खुम्चिँदै लोरो जत्री र लोरी जत्री हुँदै हुँदै चुस्ता चुस्ती चाउरिएको आफ्नै दुधको मुन्टो जत्री हुन्छे र एउटै बडकौलामा अडेसा लागेर मुसुक्क हाँस्छे। केटाकेटीहरू झिङ्गा भएर जुम्मिन्छन्। कागको बच्चा घिउ कमेर जत्रो भएर दूध खान थाल्छ। म यसो वरपर हेर्छु, झ्याल तालको प्लाल जत्रै देखिन्छ। 5 जना सुत्न पुग्ने बडे पलङ, एउटा झिङ्गटी जत्रो टेबल, पाटन औद्योगिक क्षेत्रबाट बनेको सलाईको बट्टा जत्रो, भित्ताको ऐना, बालुवाको एउटा सानो पारो जत्रो। झसङ्ग भएर हेर्छु, आफू त आशा चुरोटको आधा अमलको ठुटो जत्रो भएर 3 छेसको सलाईको त्रिपाई बनाई आश्रय जत्रो कोठामा मग्नसित पल्टिरहेको। टिक ए टिक म उठ्छु। पेन्टर्सको ग्लोब जत्रो मेरो साथी टिप्लिक्क शिकार खेल्न जान्छस् भन्दै भित्र पस्छ। मेरी स्वास्नी उसलाई अडेसा लाग्न एउटा ठुलो बडकौला राखिदिन्छे। टिप्लिक बस्दै गीतको आधा फाकी गुनगुनाउँछ, कानिके आँखा नानीका ज्यादै। टिप्लिक निकै लहडी मान्छे हो, शिकारमा उसको ठुलो सोख छ। हामी करेसातिर गयौँ, त्यहाँ एउटा अजङ्गको भान्टाको रुख थियो। टिप्लिक त्यही रुख चढ्यो र हाँगामा लुकेर फितकौलीको एकै फायरमा उसले 2टा पुतली खसाल्यो। तर यो मेरो च्याम्पटी जत्रो बडेमानको भुडीले रुख चढ्नै अप्ठ्यारो पार्छ। त्यसैले मैले भने, टिप्लिक म रुख चढ्न सक्दिनँ, सधैँ पुतलीकै शिकार खेल्नुपर्छ भन्ने के छ र, आज चिप्ले किरा नै हानु न, खतरा पनि कम, मासु पनि थुप्रै। हामी मासु पोलेर खाँदै थियौँ। एकछिनपछि एउटी सेतै फुलेकी फर्सीको बिहा जत्री बुढिया भित्र पसिन्। एउटा भुसुना जत्रो बच्चालाई तुनाको एक छेउ जत्रो डस्नामा गुटमुट्याएर मलाई देखाउँदै भनिन्, नाति नै जन्मियो टिक, हेरेर कति गतिलो छ। लौ, टिप्लिक नानी पनि यहीँ रहेछन्। नाति पाएकोमा बधाई आमै। ओहो, तपाईँ त निकै फुलिसक्नु भएछ, नदेखेको पनि 5 दिन भइसक्यो क्यारे। टिप्लिक एकै सासमा भन्छ। हामी उनलाई बस्नुहोस् न भनी ठाउँ खन्याइदिन्छौँ, तर उनी हाम्रो खाटतिर नआई भुइँमा ओछ्याइराखेको भोगटेको पातमा थचक्क बस्दै भन्छन्, ले न दुलै एउटा बडकौला, अब त सकिँदैन बा, अडेसा नलागे। टिप्लिक बाबु, मलाई सेतै फुली छ भन्छ। अब के नफुलौँ, उमेर पनि त 49 दिन 10 घण्टा 3 मिनट खाइसक्यो। उनी बडकौलाको अडेसामा सजिलोसित बसेर बच्चा काखमा राख्दै भन्छन्, हाम्रा उमेरा त तिमीहरू उठ्नै सक्दैनौ नानी हो, काल खिइँदै जान्छ। काल खिइने होइन आमा, मान्छे खिइँदै जान्छ, टिप्लिक भन्छ। मान्छे खिइने होइन आमा, मन खिइन्छ, म संशोधन गर्छु। बुढिया उसिनेको सामाको गेडो चिमोटेर नातिको मुखमा हालिदिन्छन्। शिशु मुसुक्क हाँस्छ। मरे बाबा भन्दै स्वास्नी पिक्लिकका आँखा पल्टाउँछे। सबै जराकजरुक उठेर राम राम भन्छन्। म उसको नाडी र छाती छामछुम पार्छु। कुन्सड्का कुन्सड्का एउटा झुसिल किराले उसको खुट्टामा डसिसकेछ। उसले एक थोपा पानी पनि खान पाइन। राम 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 घिच्याउँदै हामीले उसलाई बाहिर निकालेको मात्रै के थियौँ, एउटा कौवा आएर टप्प लास टिपी भुर्र उड्यो। बिचरीको बैकुण्ठ बास होस्, बुढी अन्तिम आशिक दिँदै हिँडिन्। करेसाको कुलिसा निर एउटा जोडी आपसमा छिलिँदै थियो। सायद टिप्लिकले मेरी छोरी लगेछ क्यार। आमा मरेको बेला छोरीले के रोमान्स गर्न थाले कि होला। दुनियाँको अजीब ताल देखेर म घोत्लन थालेँ। एटिक के घोत्तिराखेको? मेरो छिमेकी किक्लिङ आत्तिँदै आइपुग्छ। थाहा पाइनस्, कालेल्यान्डका सिपाहीले हाम्रा भन्टाका बोटमा झट्टारो हानेछन्, एउटा हाँगै भाँचिएको छ। म जुर्मुराउँदै उठ्छु। दुवैजना छलीको एकवटा लौरा लिएर निस्कन्छौँ। नभन्दै कालेल्यान्डका 10 जना जति सिपाही हाम्रो बोटबाट एउटा भन्टा झारेर नोल लगाई कुदाउँदै रहेछन्। हामी हल्ला खल्ला गर्छौँ, धेरै जम्मा हुन्छौँ। सिपाहीहरू भन्टा त्यहीँ छाडी जाइ लाग्छन्। घमासान लडाइँ हुन्छ। दुवै पक्षका सयौं मान्छे सोत्राममै हुन्छन्। केही दिनपछि किक्लिक सुनाउँछ, यो ऐतिहासिक भन्टा युद्धमा एक देशका प्रधानमन्त्री ग्यास्ट्रिकको ठुलो विजय भयो। यस विजयले एक देशको ठुलो शान रहेको छ। प्रधानमन्त्री श्री ग्यास्ट्रिक गुह्य किराको औदामाथि काँक्राका फुलको बडो टोप र सानो च्याउको छातामा निकै फुर्तिला देखिन्छन्। बलेसी निरको आमसभामा हामी उनको स्वागत गर्छौँ। उनी भाषण गर्छन्। अब 25 दिवसीय योजना सफल भएपछि 5-5 अङ्गुल लुगा प्रत्येक नागरिकले सुपथ मूल्यमा कोटामा पाउनेछन्। उनले भाषण गर्दा गर्दै भयानक आँधी आउँछ, असिना पर्छ, पानी आउँछ, बाढी आउँछ, एक देश खोलाले बगाउँछ। म यताउता छाम्छु, आफू अडेसा लागिरहेको बड्कौला पनि बगाइसकेको हुन्छ। सम्भावना सम्झनामा पल्टन्छ। के त्यो दुनियाँ सम्भव छ? मान्छे खिएपछि बड्कौला किन उत्रै? के बड्कौला पार्ने बाख्रो खिइन्न? मेरो स्वास्नीलाई डस्ने झिसिल्किरो खिइन्न? इत्यादि प्रश्नका साथ चेतना झुरमुराउँछ। म त्यस मध्यकलीको बड्कौलामा अडेसा लाग्ने दुनियाँबाट फर्केर चन्द्रलोकमा मोटर कुदाउने आजकै दुनियाँमा आउँछु। तर एउटा प्रश्न सँगै आउँछ, मान्छे खिएपछि बड्कौला किन खिएन? सायद पशु मान्छे जस्तो नबरालिएकोले उसको मन खिइदैन होला। बाख्रो बाख्रै जत्रो रहला, झुसिल्किरो झुसिल्किरा जत्रै। मान्छे मात्रै खुम्चिएर बड्कौलामा अडेसा लाग्ने जत्रो होला? बाख्राको खोर खोर जत्रै होला? मान्छेको घर मात्र पिजडा जत्रो होला? के यो असम्भव छ? कंजूस दिने खाने कुरा पर्ना साथ जसको दाँतबाट खलखली पसिना बग्छ, त्यस्ता मान्छेलाई नेपाली भाषाले थुप्रै विशेषण दिएको देखिन्छ। नपत्याए गनी हेर्नुहोस्। कंजूस, मक्खीचुस, कृपणी, किरणटोकी, खुनी, खोटी, चुइया, चिम्टा इत्यादि। तर नेपाली शब्दकोशले जतिसुकै विशेषण दिए पनि कंजूसको शब्दकोशमा भने दिनु अर्थको कुनै क्रियापद त हुँदै हुँदैन। उपभोगको अर्थको शब्दै पनि पाउन मुस्किल। मानव उनीहरुमा एउटा महत्त्वपूर्ण तन्तु जड्न प्रकृतिले नै बिर्सेको हुन्छ। त्यसैले जतिसुकै विद्वान, बुद्धिमान, धनवान र रूपवान भए पनि ती दान तन्तु नभएकाहरु आमाको काखदेखि आर्यघाटसम्म कंजूसको कंजूस नै रहन्छन्। हाम्रो एकजना साथी भन्थे, उनको टोलमा एउटा यस्तै कंजूस लखपति थियो। घरमा स्वास्नी, छोराछोरी जो बिरामी भए पनि ऊ सर्वप्रथम कलम कापी लिएर हिसाब गर्न थाल्थ्यो रे। औषधि गर्न थोरै खर्च लाग्छ कि क्रिया गर्न? उसलाई त मैले चिनेको छैन, तर ढुकुटी खोल्नको गाह्रोले औषधि किन्न नसकेर कात्रो किन्न दगुर्ने किरणटोकीहरू चाहिँ मैले पनि दर्जनौ चिनेको छु। यस्तै किरण टोकियामा खली खाएका एकजना साउजी मसँग भन्थे, डाक्टर टर मात्रै हो बाबु, टार होइन। डाक्यो गाल मात्र टर्छ, काल टार्न सक्दैन। त्यसैले डाक्टरलाई खुवाउने पैसाले बरु पोल्ने दाउरा टर्छ। उनको तर्क भन्दा हाम्रो स्कुलको सभापतिको तर्क मलाई रमाइलो लाग्छ। आफ्नै स्कुलको एउटा विद्यार्थी मर्दा सद्गति गर्न हामी चन्दा माग्दै उनकहाँ गएका थियौँ। हामीले कुरा कोट्याउनै नपाई उनले भाषण बट्याए। हेर बाबु हो, मेरो सिद्धान्त के छ भने सम्पत्ति भन्ने जात शुभजात हो। अशुभ कार्यमा लगायो भने यसले श्राप दिन्छ। त्यसैले मुर्दा पोल्ने जस्तो अशुभ कार्यमा मबाट एक पैसा पनि झर्दैन। अनि उनले आफ्नो एउटा रोचक संस्मरण सुनाउँदै भने, त्यसैले पोहोरका वर्ष आफ्नो छोराको सद्गति गर्न पनि मैले आफ्नो सेफबाट एक पैसा नजिकी छोराको लासै मृत्यु संस्कार संस्थालाई बुझाइदिएँ। उनको दृढ सिद्धान्त बुझेपछि हामी फरक्क फर्केका थियौँ। तर यसपालि सरस्वती पूजामा सभापतिज्यूलाई निमन्त्रणा दिने र शुभ कार्य भएकोले चन्दा पनि माग्ने भनी फेरि हामीले उनकहाँ पुग्नु पर्यो। निमन्त्रणा पत्रमा उनले हार्दिक स्वीकृति दिए, तर चन्दाको कुरा कोट्याउँदा चाहिँ जसङ्ग भएझै गरी भने, हात तेरी बाबु हो, पहिले नै भन्नु पर्थ्यो नि। मैले निमन्त्रणा स्वीकार गरिसकेँ। मेरो सिद्धान्त के छ भने आफूले दान गरेको आफैले नखानु। अब अहिले चन्दा दिएर भोलिमा कसरी खान आऊ? हाम्रो एउटा उटुङ्गा साथीले पक्क भनिहाल्यो, सभापतिज्यू बरु तपाईँ नखाए नखानु होला, चन्दा त दिनै पर्यो बा। सरस्वतीको प्रसाद खान्न कसरी भन्नु नि? भन्दै उनले हामीलाई सम्झाए। मेरो सिद्धान्त के छ भने बाबु हो, बोलाएको ठाउँमा नगए हुँदैन, गएको ठाउँमा नखाइ हुँदैन। खालास बुढा भन्दै हामी फर्क्यौँ। तर भोलिपल्ट उनले नखाई के छाड्थे? कंजूसहरू नखाने त कहाँ हुन् र? मुखले नभ्याए नाकले तान्छन् भन्ने कथन छ, तर आफ्नो खर्चमा भने उनीहरू सकेसम्म कम खान्छन्। खानेकुरा गर्दा म आफ्नो टोलका सुब्बा झलझली सम्झन्छु। भन्सार अड्डाका सुब्बा भएकोले उनी रुपैयाँ मोरेको तकिया र नोट तगेको डस्नामा सुत्छन् भन्थे। तर प्रत्येक दिन बिहान उठ्न साथ चियामा चिनी धेरै हालौला नि भन्दै एकपटक नसम्झाइ छाड्दैनथे। खाने बेलामा उनकहाँ पुग्यो भने पथ्या पथ्यको लामो व्याख्या छाड्दै उनी भनिहाल्थे, दालमा पथ्य मुसुराको खोस्टे, तरकारीमा पथ्य रायोको साग। यसरी पथ्या पथ्यको साह्रै छ्यान बिछान गर्ने हुनाले उनको जहान छोराछोरीलाई सुकेनास बाहेक अरू कुनै रोगले सताउन पाउँदैन थियो। कसैलाई केही भइहाले पनि उनी प्राकृतिक चिकित्सामा विश्वास गर्ने हुनाले पहिले पेटै ठीक पार्नुपर्छ भनी उपवास बसाउँथे र केही नलागे मात्र धन्वन्तरीको जप गर्दै बागबजारको बहिरो वैद्य गाउँ पुगेर पुरिया पारेको धुलो लिएर आउँथे। जे होस् मलाई भेट्न साथ खल्तीबाट एउटा आशा चुरोट झिकेर टक्र्याउँदै भन्थे, ल सल्काउनुहोस् दुईजना बाँडेर खाऊ। कंजूस भएर पनि चुरोट खाने मान्छे देखेको मैले उनलाई मात्र हो, नत्र प्राय कंजूसहरू चुरोट, चिया, तमाखु, बियर केही खाँदैनन्। कंजूस्याईको यो प्रभाव भने सारै प्रशंसनीय छ। तर पोहोर गोसाईनाथ जाँदा मैले एउटा गजडी कंजूस भेटेको थिएँ। ऊ मलाई गाँजा नखाई निन्द्रा आउँदैन भन्थ्यो, तर काठमाडौँबाट लगेको 10 पैसाको सुर्ती 100 चिलिम गाँजामा मिलाएर पनि आधा उसले काठमाडौँ नै ल्याइ पुर्यायो। सुर्तीको सट्टा ऊ कहिले गुन्द्रुक मिसाउँथ्यो, कहिले जिम्बु, तर गाँजा चाहिँ घन्टै पछि नत्तानी छाड्दैन थियो। त्यहीँदेखि मैले थाहा पाएको हुँ कंजूसले कुनै नशाको लत लगाउँदै लगाउँदैन, लागिहाल्यो भने पनि त्यो लतलाई आफ्नो कंजूस्याईले कन्ट्रोल गर्न सजिलैसित सक्छ। त्यसैले चिया चुरोटको आफ्नो लत देख्दा आफू कंजूस हुन नपाएकोमा मलाई पनि दुःख लाग्छ। तर हाम्रो जेठो मुखियालाई सम्झ्यो कि त्यो दुःख त्यसै भाग्छ। मान्छे भन्थे ऊ माखाको पित्त झिकेर साहुको चित्त बुझाउँछ, माखाको बोसो औषधि लाग्छ भन्ने ऊ मसँग पनि बराबर कुरा गर्थ्यो। बोसो चाहिँ झिक्थ्यो, झिक्दैन थियो, दैव जानोस्। मैले जानेको चाहिँ यति हो, ऊ एउटा सच्चा कंजूस थियो। मैले देखेसम्म दसैँमा बाहेक उसले सुकीले लुगा लगाएन। ऊ भन्ने गर्थ्यो, एक त लुगा धोएपछि साबुनले काटेर पातलिन्छ र चाँडै फाट्छ, दोस्रो साबुन स्वयं अपवित्र चीज भएकोले यो दलेको लुगा लगाउँदा जीव अपवित्र हुन्छ। साथै ऊ जुत्ता लगाए पृथ्वीलाई भार पर्छ भनी नाङ्गै खुट्टाले नौगाउँ चहारी गाईको व्यापार गर्थ्यो। उसको किरण टोक्याले आजित भएर एक दिन उसकी स्वास्नी बेपत्ता भई। ऊ गाउँमा रुदै भन्थ्यो, स्वास्नी त हिँडी, अनिकालको खर्च जोगियो, तर झन्डै 500 को लुगा गहना लिएर हिँड्दी पापिनीले। सायद यही पीरमा ऊ सुक्दै मर्यो। मर्ने बेलामा दस्तान गर्न उसको जनेको साँचो बलात्कार झिकेर छोरा चाहिँले बाकस खोलेको त हरियो हरियो गैँडा मात्र 20,000 का रहेछन्। खुद्रा नोट र रुपैयाँ पैसा गन्दै गनिएन। यी सबै प्रत्यक्ष प्रमाणबाट म के निष्कर्षमा पुगे भने कंजूसहरूको जीवन दर्शन उपभोगमा होइन सञ्चिततामा निर्भर गर्छ। उनीहरुमा माया, ममता र दयाले पग्लिहाल्ने पिलनधरे चित्त हुँदैन। त्यसैले पुराणले कंजूस्याईका कथाहरू जति सुनाइराखोस्, नीतिले दान पुण्यको महात्म्य जतिसुकै भट्याइराखोस्, कंजूसहरू आर्जन र सञ्चिततामा यति विश्वस्त हुन्छन् कि उनीहरूलाई उपभोगको वास्तै हुँदैन। तर वास्तवमा सम्पत्तिलाई चञ्चला लक्ष्मी मानौ वा व्यवहारको माध्यम मुद्रा मानौ, उसले उपभोगको एउटा न एउटा बाटो खोजिहाल्छ। त्यसैले हामी देख्छौं कुनै कंजूसको कमाई छोराले क्यासिनोमा खर्चिदिन्छ, कुनै कंजूसको कमाई छोरीले पिकनिकमा सिद्ध्याइदिन्छ। अपुतो कंजूस छ भने अपुतालीवालाको तालुमा भोगटे जत्रो आलु फलिदिन्छ। यसकारण कंजूस्याईलाई म एउटा रोग ठान्छु। तर के गर्नु, कंजूसहरू मोजीहरूको उड्डन्त्याईलाई झन् महारोग ठानिदिन्छन्। त्यसैले कंजूस र उडन्तेका बीचको मित्रता भट्टीको मित्रता जस्तो मात्र हो। त्यो शत्रुतामा परिणत हुन कति पनि बेर मान्दैन, किनभने उडन्तेलाई पैसाको फिटफिटीले कहिले छाड्ने होइन। कंजूस आफ्नो कन्तुरमा परेको पैसा कहिले निकाल्ने होइन। कदम कदाचित दुईजनामा आदान प्रदान भइहाल्यो भने पहिले किस्तामा आपसमा मित्रता सिकिस्त भइहाल्छ। जे होस्, आफ्नो कुनै क्लब र क्यासिनोमा हाजिर नभई नहुने मोजी साथी पनि छैन। परेको बेला आफूसित छ भने 5-10 रुपियाँ पैँचो दिन दाँतबाट पसिना तर्काउने कंजूस साथी पनि छैन। त्यसैले उक्त पीर त मलाई छँदै छैन। एउटै दुःख के छ भने आफूलाई अपुताली पर्ने खालको कुनै कंजूस पनि आफ्नो नातागोतामा अहिलेसम्म कोही थिएन। असनको डबली चामल पाथीको 10 रुपियाँ। 10 रुपियाँ अब पनि भात खाएर साध्य भो त? कृषि प्रधान देशमा अन्नको यो अनिकाल। अन्नपूर्णको दर्शन गर्न आएको भाकल थियो। अरूभन्दा मलाई यिनै देवीको विश्वास लाग्छ, यी साक्षात देवी हुन्। देवी त देवी, टुणाल देवीको मूर्ति पनि झन्डै चोरिएको रे। कस्तो काल, हामी केही नचोरियोस् भनी देवता पुकार्छौं, देवता स्वयं चोरिन्छन्। हेर न, हेरिसके मैले, त्यही बेल बटम वाली होइन, निकै नखरमाउली रहेछ। जवाना भी इन्का, जवानी भी इन्का, बुझिनस्? बुझे हजुर, रुपैयाँको 5 मुठा भयो, भयो लगी बक्स्योस्। पात राम्रो छ, बिग्रेको रहेछ भने म मोरीले यो जवन भन्नै नपाऊँ। हजुरहरुलाई के थाहा यति पात टिप्न कस्तो? मलाई सब थाहा छ, उसको सम्बन्ध अचेल कतातिर छ भन्ने। अघि अघि सिद्धाको दशा लाग्यो भने आजको सुदामा भोलि कुबेर हुन्छ भन्थे। अचेल सिद्ध सीआईडी मात्र हुन सके, आजका बेकारको भोलि 3वटा कार हुन सक्छ। सरकारी कारलाई साइड दिनुपर्छ भन्ने तलाई थाहा छैन? 2 दिन टोयोटा चलाउन पाए भन्दैमा टुप्पिएको छुसी, तै फुच्चाको खुट्टा मात्र किचिएछ, ज्यान गएको भए। ज्यानको मूल्य मामुली भन्ने कि अमामुली? एकातिर गइसकेको ज्यानलाई मुटु फेरेर पनि जोगाइन्छ, अर्कातिर बम बर्साएर हजारौं ज्यानको एक चिहान पर्छ। परे आफ्नो उपकार नपरे परोपकार। भाग्योदय चिट्ठा किन्नुहोस्, भाग्योदय पहिला 1,25,000। जति कुरा गरे पनि युग 1000 र हजुरकै घेरामा सेरोफेरो गरिरहेको छ। पेन्सन खाने बेलामा कारिन्दाले मोहर ताने जस्तो कारोबार, यो के व्यापार? मैले त हङकङ नै ताके, 40-50 हजार भनेको के हो र? 2टा पैसा पनि हाम्रो निम्ति लाख जस्तै हो मालिक। भारी पनि त ठुलै छ नि, जो पायो उही भरिया लाउनु पनि हुन्न अचेल। हामी भनेका रैथाने भरिया, मालिक जस्ताको भारी बोक्दा बोक्दै 32 वर्ष बितिसके। बेइमानी भनेको 12 दामको गरिएको छैन। इमानदारी र बुद्धुपनको सीमारेखा कहाँनेर पर्छ कुन्नी? 20 वर्ष जागिर खाएँ, 20 पैसा खाइन। अहिले जाउलो खान नसकेको देखेर सबै मलाई बुद्धु भन्छन्। तपाईँ नै भन्नुहोस् वास्तवमा म के हुँ? म भन्नु नै आत्मा हो। आत्मा नचिनी परमात्मासित साक्षात्कार हुन सक्दैन। भरे 4 बजे यही अध्यात्म प्रवचन हुने भएको छ। महिला तथा सज्जन वृन्द, महिलाले लुप लगाएर वा चक्की लाएर, पुरुषले भ्यासेक्टोमी गरेर वा कन्डम लगाएर परिवार नियोजन युगको माग हो। यो युग पनि मगन्ते युग हो। कतै श्रम र चन्दा माग्यो, कतै शास्त्र र सैनिक माग्यो, कतै अन्न र पैसा माग्यो, कतै स्वतन्त्रता र अधिकार माग्यो, कतै बाटो र गहिँडा माग्यो। जता हेर्यो मागा माग छ। हाम्रो माग पूरा नभए हडताल गर्ने योजना छ। योजना त तपाईको राम्रै हो, तर कुनै पनि योजनाले स्थायी शान्ति ल्याउला भने जस्तो मलाई लाग्दैन। शान्तिको लागि कति धनको खर्च भयो, कति जनको खर्च भयो, कति जोबनको खर्च भयो, कति चिन्तनको खर्च भयो, कति जीवनको खर्च भयो, तर यतिका खर्चको उपलब्धि के भन्नु होला? यो सर्वरोगहारी तेल हो। कान पाकेको भए 2 थोपा हाल्नुहोस्, आँखा दुखेको भए गाजल झै लगाउनुहोस्, भिरुङ्गी भएको छ भने मालिस गर्नुहोस्, 4 दिनमा चमत्कार। चन्द्रलोक यात्रा चमत्कारै हो विज्ञानको, तर मानवता र विश्व शान्तिमा यसको के भूमिका होला? शान्ति स्वस्थितिको सरदाम किन्न आएको तपाईँ कता नि? आराम छ? अलि उता जाउँ, बाटो पेल्ने मेसिन आयो। यी मेसिनहरू पनि आजकल। दमकल दमकल, कहाँ दमकल हुन्थ्यो? घन्टीवाल गाई सागको मुठै लिएर दौडिएछ। उह, साँडै पनि। कति आतिएर दौडादौड गरेका यी मान्छेहरू, मानौ यहाँ एउटा युद्ध नै आउँदैछ। हेर हेर, उह उक्लियो, कस्तो छिल्लिएको साँडे। यहाँ यस्तै भिड हुन्छ। पर्यटक, यो काठमाडौँ शहरको मुटु हो, असनको डबली। उह, त्यो झ्यालको कला हेर्नुहोस् त, कस्तो लाग्यो। मलाई त यो पाउडर राम्रो लागेन, बास्ना पनि कस्तो गल्ली गल्ली गनाउने। छ्या, 2 स्टिक लिपस्टिक दिनुहोस् त, गुलाबी होइन फुस्रो चाहिँ। यी फुस्रा हिप्पीहरू आनन्द खोज्न आएका रे। गाँजा र रक्सीमा लट्ठिएर पाइने आनन्द पनि कुनै आनन्द हो? पख्नुहोस् न आनन्दजी, म पनि हिँडिहालेँ, रानी पोखरीतिरबाट जाने होइन त? डुब्या रे, रानी पोखरीमै हाम फालेछ। कसले फालेछ यो एल्बम? हेर्नुहोस् हेर्नुहोस्, कस्ता कस्ता तस्बिर रहेछन्। ठिटीको हो कि ठिटाको? पैसा पनि छ कि? 1 बरफको 10-10 पैसा, 1 बरफको 10-10। के यो डबली में ट्वाल्ल परेर उभिरहेको मिस्टर? आस्थाको फाइल। संसार विभागका निर्देशक श्री ईश्वरदेव उमेरको हदम्याद पुगी खोसुवामा परे। खाइपाई आएको आस्था अर्चनाको 1 लक्षांश उनले निवृत्ति भरणको रूपमा पाउने भए। निर्देशकको पद खाली हुनासाथ रोल मेरो भनी अन्धविश्वासले दावा गर्यो। धर्म धुमधुम्ती पर्यो, कर्म कन्पारो कनाउन थाल्यो। भाग्यले भगवानको साक्ष्य भाइ म हुँ भनी क्रिया खायो। ज्ञान गनगन गर्दै थियो, विज्ञानले सबैका दाबी निराधार हुन् भनी एक एक को पर्दाफास गर्यो। बुद्धि खितित हाँसी विवेक ट्वाल्ल पर्यो। भरेभन्दा संसार विभागको निर्देशकमा मान्छे स्वयं मनोनीत घोषित भयो। आफू निर्देशक हुनासाथ मान्छेले पाप धर्मको कानुन संशोधन गरी नरक अड्डा खारेज गरिदियो। मान्छेलाई धेरै शासन दिएको अभियोगमा यमराज सस्पेन्ड भए। अमृत र अप्सरामा लम्पट भएको अभियोगमा देवताहरू कार्यभार मुक्त भए। भाग्यको ठाउँमा पुरुषार्थ र अन्धविश्वासको ठाउँमा शिक्षा भर्ना भए। एउटा हातमा शक्तिको ड्रम, अर्को हातमा एटम बम लिएर विज्ञान सल्लाहकार भयो मान्छेको। संसार विभागको हर्ताकर्ता स्वयं भएकोमा गजक्क फुली टेबुलमा थ्याच्च बसेर मान्छे गर्ज्यो, संसार विभागका सहायकीहरू को को छन्? लौ यहाँ आओ। मेच छँदा छँदै टेबुलमा बसेको निर्देशकलाई देख्दा मर्यादाले नमस्कारै नगरी मुन्टो बटारी मान्छेले उसलाई अनुशासन नभएकी बुढी भनी तुरुन्तै निकालिदियो। अर्की सहायिकाले थर्र कामेरा हात जोड्दै भनी म नैतिकता हुँ। मान्छे च्याठिँदै गर्ज्यो, यस्ती लुली सहायिका लिएर म यत्रो विभाग चलाउन सक्छु? तेस्री सहायिका सद्भावनाले भनी म आफ्नो कार्यभारबाट राजीनामा गर्न चाहन्छु। मान्छेले मर्यादाको ठाउँमा उच्छृङ्खलतालाई, नैतिकताको ठाउँमा स्वच्छन्दतालाई र सद्भावनाको ठाउँमा संकीर्णतालाई भर्ना गर्यो। पुनर्गठनपछि केही नयाँ ऐन बने। सत्ता, शक्ति, सम्पत्ति र विलासको साधनामा धेरैले सुविधा पाए। संसार विभागले सांसारिक विधिबन्धनहरूमा धेरै स्वतन्त्रता ल्यायो। तर अफसोस, केही दिनपछि संसार विभागमा सारै गोलमाल चल्यो। कसैले कसैलाई टेर्न छाड्यो। विभागभित्रै अनाचार बेविचारहरू बढ्न थाले। रिस भुत्ला भुत्ली र पिटापिट चल्न थाले। हत्या, अपहत्या र आत्महत्याका टेलिफोन आउन थाले। विस्फोट, युद्ध र महायुद्धका आकाशवाणी आउन थाले। मान्छे कहिले बौलाए जस्तो भई टेबुलमा उफ्रन्थ्यो, कहिले झोक्राए जस्तो गरी भुइँमा पसारिन्थ्यो। कहिले तमाम कर्मचारीहरूलाई भेला गरेर सोध्थ्यो, आस्थाको फाइल खोइ। कहिले तमाम कर्मचारी उसँग सोध्थे, विश्वासको फाइल खोइ। खोइ खोइको डाको भित्तामा ठोकिएर प्रतिध्वनित हुन्थ्यो, खोइ खोइ।